घरमा गएर किचनमा हेर्नु छ भने मैले मेरा गाउँमा उब्रेको तोरीको गेडा, जिरा र मेथी, ज्वानो र मुलाका गेडागुडीदेखि मैले अर्को स्पाइसहरू मैले युज गरिदिएँ भने हामी आफै पनि त्यो चिजमा जानु सक्नु पर्यो। हामीसँग दुनियाँभरका हब्सहरू छन्, हामी तिनलाई युज गर्दैनौँ। अहिले ड्राई उहाँ इटालीबाट आएका हब्सहरू, अमेरिकाबाट आएका हब्सहरू, प्याकेजिङ हब्सहरू हामी भाटबाट टिममा गएर अनेक सुपर मार्केटमा किन्छौँ होइन। त्यही महँगोमा किन्छौँ अनि किनभने हामीलाई सान त्यो किन्नु भनेको हामी सान सम्झन्छौँ होइन। अनि भोलि बिहान हामीसँगै भएका ती मरौटीहरूदेखि लिएर तिनै ड्राइभ्स हाउसहरूलाई उनीहरूले ल्याएर बेच्दैछन्। अब गेस्ट्रोनोमी आइसकेका छ भित्र, हामीलाई गेस्ट्रोनोमी जो बेच्दैछन् भने हाम्रै संस्कृतिलाई बेच्दैछन् भने पहिला दिग्बन्धन गर्दै यो त अनहाइजेनिक हो, यस्तो गर्नु हुँदैन, त्यस्तो गर्नु हुँदैन भनेर लिएर गए। हामी त्यसलाई फलो गरियो होइन। अब हामी त्यसबाट पनि उन्नति पाउन अब यस्तो चाहिन्छ त्यो त पूर्ण रूपमा फलोअप त हुँदैन, हुँदो रहन्छ होइन। इम्युनिटी भन्ने चिज तपाईँ स्ट्रगलबाट हुने चिज हो क्या। त्यो चिजहरू जबसम्म तपाईँको बोडीले स्ट्रगल गर्दैन, तपाईँ जे चिज पनि खाएर चाहिँ तपाईँ डाइजेस्ट गर्न सक्नुहुन्न, त्यहाँ इम्युनिटी पावर कम हुने हो, रियालिटी हो, फ्याक्टर हो। अनि हामीलाई त्यो चिज सबै डिमो गरिदिइसक्यो। हामी यस्तो भयो कि उनीहरूको खानेको चिज भनेको त उनीहरूको टोटल इस्टहरूबाट उनीहरूले 70% डाइजेस्ट गराइसकेको चिज हामी खाएर उनीहरूले चाहिँ आफ्नो पाचन प्रणाली त्यस्तो किसिमको बनाइरहेको छ भने हामी त डाइरेक्ट कोदोको रोटी खाएर चाहिँ पाचन गर्न सक्ने क्षमता भएको मान्छे हो। काँचो चिज ढुङ्गामा भएको चिज खाएर पाचन हामी कहिले भिटामिन पनि हुन्थेन भने अहिले त्यही चिज फेरि गेस्ट्रोनोमीको रूपमा आइरहेको छ। हाम्रो संस्कृतिलाई कसरी फलोअप गर्ने भन्ने चिजमा जस्तै हामी आरएनबी भएर अब एउटा पिज्जाका कुराहरू त्यसलाई फलोअप गर्ने हो कि फर्मेन्टेड गर्ने हो कि होइन। बेसहरू चाहिँ कोदाको या फापरको बेस, मकैकै बेसबाट चाहिँ हामीले आफ्नै पनिरलाई फटाएर त्यसलाई चिजको रूपमा युज गर्ने हो कि होइन। हाम्रै चटनीहरू हामीले किन पाँचतीमा गएर त्यो क्यानकै अहिले कैयौँ सेफहरूलाई हेर्छु उहाँहरूले सिकेको विधि फ्रेस टमेटो, उहाँले फ्रेस टमेटोबाट सस बनाउनु उहाँलाई क्यानको टमेटो पनि चाहिन्छ क्या साथमा होइन। त्यो फ्रेसबाट पनि बनाएर सायद त्यो हाम्रो आफ्नो लोकालिटी अनुसारको त्यो एउटा टेस्ट दिएर एउटा डिफ्रेन्स पो गर्ने हो कि यिनै चिजहरूमा हामीले इन्फ्लुएन्स गर्नु जरुरी छ। र टोटल हस्पिटलिटी सेक्टरमा, रेस्टुरेन्ट सेक्टरमा गएर हामीले जबसम्म त्यो मेनुलाई इम्प्लिमेन्ट गर्दैनौँ र आफै जबसम्म लागू गर्दैनौँ, आफ्नो खानामा जबसम्म आफैले पनि खाँदैनौँ भने तबसम्म मैले यो गर्छु र त्यो गर्छु भन्नु कुरो पनि बेकार होइन। मैले सरको कुरा एकदमै एग्री भने म चाहिँ एउटा शैक्षिक संस्थानहरूलाई पनि आग्रह गर्न चाहन्छु। एउटा कुनै शैक्षिक संस्थाको होइन चाहिँ जुन बाहिरसँग एफिलिएटेड हो होइन, बाहिरको चाहिँ एउटा मान्छे आएर चाहिँ उसले भनेको शब्द अझ पनि मलाई याद छ के भन्यो भने यहाँ चाहिँ हामीले बेसिक सिकाउने हो होइन, अनि यहाँ चाहिँ थ्योरी सिकाउने हो, बेसिकली हो, अरू सिक्ने भनेको प्र्याक्टिकली इन्डस्ट्रीमा गएर सिक्छन् भनेका पनि छ कि म विरोधमा गरेको थिएँ। मैले चाहिँ यो क्रिएटिभ कुकिङ भनेको के हो, नेपाली कुकिङ। अब जस्तै अहिले जुन हाम्रो जुन कुलिनरी आर्ट्स पढेर जुन भाइहरू बाहिर जानुहुन्छ अथवा सेफहरू बाहिर काम गर्नु, म मेरै एक्सपिरियन्स कुरा गर्दाखेरि त्यो भाइहरू जब इटालियन रेस्टुरेन्टमा जब पुग्नुहुन्छ नि, जब पोलेन्ता देख्नुहुन्छ ऊ झस्किन्छ क्या। यो पोलेन्ता भने त हाम्रो भने ऊ झस्किन्छ होइन। एक्ज्याक्टली जोड्न खोजेँ कि जब कि हामीले बाहिर गएर त्यो जुन चाहिँ हामीले हिजोको दिनमा चलाइरहेको सामानहरू हामीले त घरमा चलाइरहेका रहेछौँ होइन। त्यो प्रोडक्ट त हाम्रो गाउँघरमा रहेछ होइन। त्यो प्रोडक्ट अहिले हामीले गएर विदेशी एउटा होटल रेस्टुरेन्टहरूमा काम गर्दाखेरि चाहिँ त्यो सामानहरू देख्दाखेरि त हामी सक हुन्छ। किन सक हुन्छ भन्दाखेरि त हामीलाई एउटा छुट्टै तरिकाले सिकाइएको थियो। त्यो सिकाइएको पार्ट जस्तै अहिले हामीले ग्यास्ट्रोनोमी भन्छ, ग्यास्ट्रोनोमीको जुन चाहिँ पार्ट भनेको उही अस्ति हाम्रो सञ्जीव सेफले भने जस्तै होइन, ग्यास्ट्रोनोमी नेपाली सेफहरूलाई अर्थात् नेपाली ग्यास्ट्रोनोमीहरूलाई चाहिँ कसैले विदेशी संस्थाहरूले सिकाउनु पर्दैन। एक्ज्याक्टली भन्दाखेरि रियालिटी किन भन्दाखेरि त्यो कल्चर के थियो, त्यो कल्चर के थियो भन्दाखेरि त्यो कल्चर हामीले हिजो बुढापाकादेखि सिकेको छौँ, बाबुआमादेखि सिकेका छौँ र अहिले आएर हामीले त्यसलाई चाहिँ फलोअप गर्दैछौँ। तर त्यो फलोअपमा चाहिँ अहिलेको क्रिएसनमा चाहिँ के गयो भन्दाखेरि चाहिँ अहिलेको युवा पुस्ताले, स्पेसली हामी पनि युवा पुस्ताकै एउटा क्याटेगोरीमा त छौँ, तर युवा पुस्ताले गर्दाखेरि चाहिँ त्यसलाई चाहिँ भिन्न तरिकाले बुझे। किन भिन्न तरिकाले बुझ्नुभयो भन्दाखेरि चाहिँ जस्तै कि
अहिले हाम्रो के त राम्रो राम्रो सेफहरू विदेशमा गएर काम गर्नु भएको छ, तर गाउँमा गएर दाउरा ठसेर उहाँहरूले के त खाना पकाउनु भएको छ। एउटा रियालिटीको कुरा गर्दाखेरि अहिले उहाँहरूलाई गाउँमा गएर हाम्रो दही जमाउनु पर्यो भने दही जमाउन आउँदैन, तर उहाँहरूले त 5 स्टारमा त गर्नु भएको छ, दही पनि जमाउनु भएको छ होइन। भोलि बिहान त्यो एउटा के त हामीले जस्तै इन्डियामा जलेबीको एउटा जुन चाहिँ फर्मेन्टेसन निकाल्नुपर्छ, त्यो फर्मेन्टेसन त फ्लोरहरू जुन चाहिँ राइजिङ एजेन्टहरू चाहिँ मिक्स गरिसकेपछि त्यसबाट एउटा फर्मेन्टेसन निस्किन्छ, त्यो फर्मेन्टेसन निकाल्नुहुन्छ भनेको त्यो फर्मेन्टेसन हिजोको दिनमा हाम्रो गाउँघरमा थियो। गुन्द्रुक अमिलो किन भयो त होइन, त्यो एउटा फर्मेन्टेसन त हाम्रो त एउटा छ नि हो, त्यो नेचुरल वे हाम्रो तरिकाले हामीले गरिराख्दाखेरि हामीले अरूलाई चिनाउन सकेनौँ। यो डिस्कसन आइरहँदाखेरि पशुजी अलिकति यसमा म थोरै अर्को एउटा जिज्ञासा एड गर्छु ल। जस्तो यो सबै चिजहरू हामीलाई थाहा छ होइन, हामीलाई थाहा भएको कुरा हो यो सबै चिजहरू। यतिखेर लक्ष्मणजी पनि हामीसँगै हुनुहुन्छ, लक्ष्मणजी सोच्दै हुनुहुन्छ होइन यस पछाडिको तर्क के हुनसक्छ भन्ने हिसाबले। म लक्ष्मणजीलाई, किनभने लक्ष्मणजी यस विषयमा उहाँले प्राय हरेक दिन आफ्ना वालहरूमा यस्ता विषयहरू लेखिरहनु भएको हुन्छ। त्यो चिजलाई हामीले कसरी हेर्छौँ, कसरी बुझ्छौँ, या त्यो विषयलाई हामीले कसरी पर्स्यु गर्नुपर्छ भन्ने चिज चाहिँ अर्को कुरा। यो चिजलाई हामीले चिनेनौँ या हामी आफैले चिनाउन चाहेनौँ या यो विषयमा हामीले ज्यादा गफ गर्न चाहेनौँ, तपाईँलाई के लाग्छ सर? इनफ्याक्ट के हो भने पार हाम्रो समाज जुन अघि पशुजीले भन्नुभयो नि यो सबै चिजहरू हामीले गरेको हो होइन, तर आज ग्यास्ट्रोनोमी भन्ने शब्द आउँदाखेरि तपाईँ हामीलाई किन के जस्तो लाग्यो कि होइन, तर एउटा डिस्कोर्स एउटा डिबेटको विषय त बन्यो नि त यो। त्यो चिज डिबेटको विषय बन्यो एउटा खुसीको कुरो पनि हो। कुनै चिज आयो झकझगाइयो, तर हामी झकझगाउनु पनि खोजेका छौँ र हामी अलवेज परिवर्तनशील। र अर्को चिज हामीमा एउटा भूत सवार के छ भने पार पश्चिमाले जे गर्छ, पश्चिमका गोरो चमडाले जे गर्छ त्यसलाई पछ्याउने एउटा बाटो छ। हामीले हाम्रो चिजलाई कहिले पनि संरक्षण गरेर राखेनौँ। अब इन्फ्याक्टका कुरा गर्नुहुन्छ भने हामीले जस्तो जस्तो उनीहरूलाई हामीले फलो गऱ्यौँ, मलाई लाग्दैन हामीले कहीँ मिस्टेक गऱ्यौँ क्या सर होइन। सिक्ने कुरामा हामीले मिस्टेक गऱ्यौँ भन्न मिल्दैन, तर उसलाई हामीले सिकायौँ त के त्यसो भए हाम्रो चिज चाहिँ सिकायौँ त के त। त्यसमा चाहिँ एउटा एजुकेसन फ्याक्टर पनि छ। हाम्रो समाज टोटल त्यो फ्याक्टरबाट गुज्रिएको पनि हाम्रो फ्रेटर्निटीको कुरा, हाम्रो फ्रेटर्निटीकै कुरा गर्दा पनि अलिकति प्रश्न कुरा गरौँ न। अहिले हाम्रो फ्रेटर्निटीमा पनि एजुकेसन लेभलबाट फ्रेटर्निटीमा घुस्ने भनेको अहिले 12-15 वर्ष भयो होइन। अहिले 10-12-15 वर्षभन्दा पहिला अहिले 15-20 वर्ष भयो बिएचएम कलेजहरू हरार्ती गुनेर अहिले त्यो उपल्लो लेभलले पनि एउटा खानदानी मान्छेहरूले पनि त्यो पढ्न थालेको। नत्र नि पहिला जति पनि थियौँ हामी एउटा कामको सिलसिलामा या रोजगारीको सिलसिलामा विदेश जाँदाखेरि या इन्डिया जाँदाखेरि त्यही होटलमा रेस्टुरेन्टमा भाँडा मार्दा मार्दै सिकेको हाम्रो कुलिनरी इन्डस्ट्री हो। कुलिनरी स्कुलले पनि के गर्नु पर्यो भने नेपाली खानाको सिलेबस राख्नु पर्यो बाबा, गाउँ गाउँको बुझ्नु पर्यो के हो होइन। अब यहाँ त के छ भने अब बाहिरकोहरू आउँछ, यहाँको स्कुलको यो कुलिनरी स्कुलको ओनर छ, उसले आएर के भन्छ आएर उनीहरू बस्छ होइन, अरे भाइ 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 भनेर हात जोडिदिन्छन् होइन। अनि उसले आएर के भन्छ होइन यहाँ त हामीले पढाउने हो, गएर बाहिर गएर एक्सपिरियन्स बुझे बाबा। तर एउटा हाम्रो खानाको मौलिकता र कसरी कनेक्सन, इन्टरकनेक्सन कसरी छ, कचिला र उसको कनेक्सन के छ, डोसा र उसको कनेक्सन के छ, एउटा कुरा के बुझौँ भने जुनै पनि खाना तपाईँले रिलेट गर्न सक्नुहुन्छ नि। जस्तो म दिल्लीमा हुँदाखेरि मैले मेरो फङ्सन्सहरूमा गर्दा इन्टरेक्टिभ लाइभ काउन्टर्सहरू गर्दा ब्याङ्कवेटमा अब भनौँ न गर्दा मैले चटामरी हालेको, चटामरी मान्छेले खायो किन भन्दा चटामरी मान्छेले कनेक्ट गर्न सक्यो हेर्नुहोस् है। अब त्यही मोमोको कुरा गर्ने भने हामी कन्टेम्पोरेरीमा गएको छैन, त्यही क्लासमा जान्छ। तपाईँ दिल्लीमा गयो भने आज जेन्युन मोमो पपुलर छ, तर इन्डियनले कतिवटा भर्जन निकालिसक्यो, तन्दुरी मोमो होइन, टिक्का मोमो होइन, अचारी मोमो होइन, अनि के अरे पनिर के अरे हराभरा पनिर मोमो होइन, उनीहरू त्यो भर्जनमा गइसक्यो होइन। सेप्सरको मान्छेको जिउरो यस्तो चिज हुन्छ नि। अहिले सेप्सरले भन्नुभएको थियो हाम्रो उता कालीकोटतिर जुम्लातिर गाईले पनि दिनदिनै स्याउ खाँदा गाईले पनि स्याउ खान छोड्छ भने, अनि मान्छेलाई एक्सचेन्ज चाहिन्छ, त्यसलाई डिफ्रेन्स चाहिन्छ भने डिफ्रेन्स केबाट ल्याउने त अर्को थर्ड कन्ट्री थर्ड वर्ल्डबाट त ल्याउने होइन, यहीँ भएको चिजलाई डिफ्रेन्स गराउने हो। त्यसमा मिक्सिङ डिफ्रेन्स जस्तै भर्खरै भन्नु हाम्रै मोमो इन्डियामा गएर चाहिँ तन्दुरी मोमो भइसक्यो, टिक्का मोमो भइसकेको छ होइन। हत्तिने चिजहरू चाहिँ हामीले आफ्नै उसमा चाहिँ हामीले आफूले पनि हाम्रै खानालाई डेभलप गर्न सकेनौँ। त्यो एउटा जिम्मेदारी चिज हामीले अर्कालाई दोष दिनभन्दा हामीबाटै आफैबाट सुरु पनि हुनु पर्यो। म अलिकति लक्ष्मण साहबलाई मैले अलिकति यहाँ रोकेँ अघि जुन मूल प्रश्नमा फेरि म अलिकति फर्किएँ है।
हामीलाई जति पनि हेरिरहनु भएको जति पनि दर्शकहरू हुनुहुन्छ जति पनि सेफ फ्रेटर्निटीहरू हुनुहुन्छ र जति पनि नेपालको खाना नेपाली मौलिक खाना नेपालको कलनरी होइन यो प्रोफेसनलाई माया गर्नुहुने संसारभरका हाम्रा दर्शकहरू हुनुहुन्छ यो अलिकति टेक्निकल प्रब्लमले यहाँले इग्नोर गर्नु होला आज हामीले जे विचार उत्पादन गरिरहेको छौँ त्यसमा आफ्ना विचारहरू सँगसँगै तपाईँले राख्न सक्नुहुन्छ यहाँ भर्खरै मात्रै हाम्रो स्यामसुङजीको पनि तपाईँको चाहिँ राम्रा कमेन्टहरू मैले हेरिरहेको थिएँ नेपालमा भइरहेका काम नेपालमा भइरहेका गतिविधि र नेपालमा जुन सोचले अहिले साथीहरूले काम गरिरहनु भएको छ तपाईँहरू सम्पूर्णलाई बधाई छ भनेर उहाँले आफ्ना विचारहरू राख्नु भएको छ म स्यामसुङजीलाई के भन्छु भन्दाखेरि उहाँसँग मेरो आफ्नै पनि पटक पटक कुराकानी भएको छ र विशेष गरी लक्ष्मणजीसँग उहाँको राम्रै सम्पर्क छ जस्तो लाग्छ स्यामसुङजीलाई के भन्नुहुन्छ अलिकति व्यक्तिगत एड्रेस नमस्कार सेफ र धन्यवाद रेजी आई एम सेफ स्यामसुङजी उहाँ एक्चुअली दार्जिलिङबाट बिलोङ गर्नुहुन्छ र उहाँको ससुराली नेपालै र उहाँले नेपाली खानालाई एकदम मन परायो उहाँले गोर्खा फुड भनेर निकाल्नु भएको छ र गोर्खा सेफ फेडरेसनको उहाँ अध्यक्ष पनि हुनुहुन्छ र उहाँलाई नेपाली भन्दाखेरि इन्डियामा एउटा अपहेलित र एउटा त्यो हुन्छ र हामीले हिमालयन फुड या गोर्खाज फुड भनेर राख्दाखेरि के हुन्छ र उहाँले प्रस्ताव पनि गर्नुभएको थियो त्यसको बारेमा हामी पछाडि डिस्कसन गरेर हाम्रो टोटल नेपाली फ्रन्टियरमा चाहिँ एउटा कुरा राखेर त्यसलाई पनि सायद क्यारी अप गरौँला भन्ने उहाँलाई आश्वासन पनि दिएको छु मैले एज अ सेफ नेपाल सेफ उसको नाताले पनि र उहाँले जो यो नेपाली खानाको बारेमा उहाँले जो रिसर्च गर्नुभएको छ पोहोर साल मैले ज्योति प्रकाश तामाङजीलाई पनि बोलाएको थिएँ ताकि नेपाली फुडलाई चाहिँ हामी एउटा हामी बिलोङ्स टु नेपाल भएर पनि नेपाली भन्न हामीलाई मिल्दैन एउटा पोलिटिकल आधारबाट र एउटा सरकारी आधारबाट ती चिजहरू कैयौँ 18 आर्टिकल्सहरू छन् तर हामी एउटा गोर्खा फुड या पहाडी हिमालयन फुड भनेर चाहिँ हामी गएका छौँ र त्यसमा चाहिँ तपाईँहरूको एउटा हेल्प चाहिन्छ भन्नुभएको छ र त्यो नेपाली सेफले अवश्य आज नभए भोलि त्यो गर्ने नै छ र हामी एक जोइन्ट भेन्चर भएर सेफ हेज नो बाउन्ड्री वी डोन्ट हेभ एनी बर्डर्स हामी अलवेज बर्डर फ्री छौँ हाम्रो एउटा फ्रन्ट लाइन भनौँ न हामी कहिले पनि बर्डर रुचाउँदैनौँ र बर्डर विदाउट बर्डरकै हुन्छौँ त्यसमा चाहिँ अवश्य पनि हुनेछ र उहाँको जो योगदान छ नेपाली फुडको बारेमा जस्तो लक्ष्मणजी उहाँले तपाईँसँग कन्भर्सेसनमा यो मैले स्यामसुङजीलाई किन जोड्न खोजिराखेको भन्दाखेरि उहाँसँगको पटक पटकको कुराकानीमा जसरी मैले सन्दीपजीले मलाई मन्दबिस छोड्नुहुन्छ होइन यो भूगोलभन्दा बाहिर बसेर नेपाली माटो नेपाली खाना होइन अब यहाँको मौलिकतालाई असाध्यै माया गर्ने एकजना व्यक्ति होइन किनभने हामीले मान्छेको क्षेत्र हेर्ने होइन मान्छेको विचार हेर्ने जो विचार हामीसँग कतिको नजिक छ भन्ने चिजहरू उहाँले तपाईँसँग राख्ने कन्सर्न के छ लक्ष्मणजी तपाईँलाई हामीले सम्बोधन गरिराखेको छौँ पुरा सिक्किमलाई पुरा दार्जिलिङलाई र जति पनि तपाईँले एउटा हिसाब भन्नुहुन्छ करिबन 2.5-3 करोड हामी नेपालीहरू चाहिँ भारतमा बसोबास गर्छौँ भन्नुहुन्छ भारतमा बसोबास गर्ने नेपालीहरूले वास्तवमा नेपाली खाना नेपाली मौलिक नेपाली संस्कृति होइन किनभने दार्जिलिङ र सिक्किमसँग नेपालको साङ्गीतिक क्षेत्र अत्यन्तै नजिक छ यो कनेक्सनलाई हामीले खानासँग जोड्न खोज्यो भनेदेखि चाहिँ सायद त्यो अझ राम्रो अझ ज्यादा चाहिँ नेपाल भेट र गढवाल भेटको एउटा चाहिँ पूर्ण हाम्रो एउटै संस्कृति किसिमको छ हाम्रा जति पनि इन्ग्रिडियन्ट्सहरू एउटै खालका हुन्छन् हाम्रो खानी रहनसहन पनि मैले उहाँको कन्सर्न तपाईँसँग के विषयमा रहन्छ खास गरी नेपाली खाना र नेपाली मौलिकताको विषयमा मैले अलिकति उहाँलाई चाहिँ उहाँको आवाज जोड्न खोजिरहेको छु उहाँले जहिले पनि भन्ने गर्नुहुन्छ कि नेपाली फुडलाई चाहिँ हामीले विश्व बजारमा लिएर जाँदा हाम्रो एउटै युनाइट हुनु पर्यो र हाम्रा खानाहरूमा हाम्रो हिमालयन फुडको कल्चर जो छ त्यो हामीसँग नबाजिकन विश्वमा जाँदाखेरि हामी एउटा युनाइट भएर जाउँ यसलाई चाहिँ के कसरी लान सकिन्छ अराउन्ड हामी 7-8 करोड नेपाली छौँ दार्जिलिङ सिक्किम नेपाल र भुटानिजहरू गरेर टोटल छौँ भने हाम्रो जिउरोको स्वाद भनेको एउटै किसिमको छ हाम्रा इन्ग्रिडियन्ट्सहरू एउटै किसिमका छन् हाम्रो कल्चर एउटै किसिमको छ भने हामी वर्ल्डमा जाँदाखेरि हाम्रा कुराहरू नबाजिउन् एउटा मेनु प्लानिङ गर्दाखेरि पनि एउटै किसिमले जाउँ भन्ने उहाँको धारणा छ त्यसलाई चाहिँ अवश्य नेपालबाट त्यो सम्बोधन पनि उहाँले बार बार हुनुहुन्छ हामीले भन्न मिल्दैन तर तपाईँले त भन्न मिल्छ हाम्रो त्यत्रो गोर्खा पल्टन छ युकेमा छ बहरेनमा छ हङकङमा छन् सिङ्गापुरमा छ कमसेकम तपाईँहरू नेपाली खाना लिएर बोकेर हिँड्नु हामी त सपोर्ट गर्छौँ भनेर उहाँले भन्नुभएको छ त्यो एउटा हामी नेपाली सेफ फेडरेसनको तर्फबाट नेपाल टोटल नेपाली सेफ फ्रन्टलाइनबाट हामी उहाँलाई त्यसलाई सुलोड गर्नुपर्छ र मान्नु पनि पर्छ त्यसलाई हामीले पछ्याउनु पनि पर्छ उहाँको जहिले पनि कन्सर्न यही हुन्छ कि नेपालले हामीलाई माया गर्दै हामी गोर्खाजहरूलाई दार्जिलिङमा र सिक्किममा बस्ने गोर्खाजहरूलाई नेपालीहरूले माया गरिदिएर त्यो फुडलाई चाहिँ हामीसँग सँगै लिएर हिँड्दै हामी अभाग्य हुन्छ
हुन्थ्यौँ, हामी पिल्सिएका छौँ भन्ने चिज उहाँहरूको छ। म अलिक उहाँले जोड्छु के कसरी लिएर खैर म जानुहुन्छ? अलिकति हाम्रो सन्दीपजीलाई अलिकति म यो कुरामा अलिक सिङ गर्छु। उहाँसँगको कुराकानीमा उहाँले के भन्नुहुन्छ भने हामीले भारतको संविधानमा नेपाली खानालाई कसरी एड्रेस गर्ने र भारतको पार्लियामेन्टमा नेपाली खानालाई, किनभने भारतको संविधानमा या त्यहाँको पार्लियामेन्टमा नेपाली मेनु राख्यो भने, गुन्द्रुक राख्यो भनेदेखि चाहिँ त्यो नेपालको सम्मान हो भन्ने कुरो चाहिँ उहाँको अत्यन्तै त्यो ठुलो हृदयले बोलेको चिजहरू छ। किनभने नेपालीको सम्मान गर्न नेपाली मौलिकतालाई उठाइदियो भनेदेखि र नेपाली चिनारीलाई उठाइदियो भनेदेखि चाहिँ कहीँ न कहीँ त्यो चिजले हामीलाई पनि छुन्छ। स्यामसुङजी, तपाईँको जुन सोच छ, तपाईँलाई हामीले यहाँबाट अलिकति यो विषयमा सम्बोधन गर्न किन पनि खोज्यौँ, उहाँलाई मैले वर्ड्स पनि दिएको थिएँ होइन। सन्दीपजी, यो विषयमा तपाईँले अलिकति बोल्नु पऱ्यो है, किनभने तपाईँ आफै अलिकति यो खास गरी फार्म टु फोर्कको कुराकानी गरिरहँदाखेरि चाहिँ यो वास्तवमा ग्यास्ट्रोनोमी हो है होइन, किनभने यो इन्टायरली स्टडी अफ ग्यास्ट्रोनोमी होइन, किनभने हामी यसलाई तपाईँको इन्सेपरेट गर्न सक्दैनौँ होइन। यो विषयमा विशेष गरी दार्जिलिङ र सिक्किमलाई अलिकति एड्रेस गरौँ न होइन। हेलो दार्जिलिङ अनि हेलो सिक्किम। हजुर, यसमा चाहिँ के छ भने हजुर, मेरो आफै पनि एउटा चाहिँ दार्जिलिङसँग एउटा क्लोज कनेक्सन छ। म आफै पनि 8, 9, 10 कालिम्पोङमा तपाईँको यो पाक शास्त्रीको जुन यो छ, सायद सिक्किम दार्जिलिङतिरै गएर यो नामाकरण पाउनु भयो के अरे? यो एक्ज्याक्टली यो पाक शास्त्रीको नामाकरण पनि सिक्किमबाट निस्किया हो है। कसरी गर्वान्वित हेर्नु, उहाँले मलाई पहिला क्वेसन गर्नुभयो, तपाईँले आफूले चाहिँ टाइटल पाक शास्त्री राख्नुहुन्छ, मास्टर विरोध गर्नुहुन्छ। मैले उहाँलाई बुझाएपछि उहाँले बुझ्नुभयो हामी चाहिँ यति लकी छौँ, यो पाक शास्त्रीको नाम चाहिँ सिक्किमबाट जन्मिया हो होइन। अनि यसमा चाहिँ एउटा के रमाइलो पक्ष के छ भन्दाखेरि आज तपाईँको इन्डियामा चाहिँ सेफलाई इन्डियनमा के भन्ने भन्दा उनीहरूसँग वर्ड छैन। आज हामीसँग वर्ड छ, भन्नु पर्दैन, बावर्ची भन्नु पर्दैन होइन, खाना पकाउने भन्नु पर्दैन होइन। एकदमै हाम्रो बेसबाट, संस्कृतको बेसबाट पकवानबाट पाक, शास्त्रबाट शास्त्री। अझ यो तपाईँलाई होइन, ठिक छ, यो पाक शास्त्रीको अर्को इन्ट्रेस्टिङ फ्याक्टर छ सत्य स्वरूपसँग जोडिएको विषय, यो अलिकति सेयर गरिदिनु न, साथीहरूलाई एकदम इन्ट्रेस्टिङ हुनसक्छ। यसमा चाहिँ तपाईँको सिक्किममा चाहिँ तपाईँको एउटा मनन भवन भन्ने हाम्रो त्यो बेला मुख्यमन्त्री पवन चामलिङजीकोमा चाहिँ एउटा चाहिँ भानु जयन्ती 3 दिन मनाइन्छ, एउटा नेपाली एट्याचमेन्ट छ। नेपालमा बरु हामीले भानु जयन्ती मनाउँछ, सिक्किममा 3 दिन मनाइन्छ होइन। तपाईँको मनन भवन भन्ने उद्घाटन थियो। त्यो बेलामा चाहिँ यहाँबाट चाहिँ हाम्रो कलाकार साथीहरू जस्तै रामचन्द्र काफ्ले अनि हाम्रो सत्यजी हुनुभयो, अनि हाम्रो हेमन्त राणा, अनि उहाँहरूसँग चाहिँ मैले पनि मौका पाएको थिएँ त्यहाँ चाहिँ गएर चाहिँ एउटा बलिहाङ भन्ने स्टोरीको स्क्रिप्ट सुनाउने भनेर रामचन्द्र भाइ भनौँ न, एउटा प्यारो भाइ, उहाँले पनि सपोर्ट गर्नुभएको थियो। जाँदाखेरि चाहिँ अनि हामी प्लेनमा गयो, सँगै जाँदा चाहिँ बाटोमा चाहिँ अनि पछि सत्यले चाहिँ हाम्रो सत्यराजले चाहिँ आचार्यले चाहिँ मलाई पासा भनेर बोलाउनु थालेको। अनि मैले यो के पासा भने नेवारीमा साथी भनेको पासा भनेको पाक शास्त्री, एकदमै ह्युमरस छ होइन। यो चाहिँ पाक शास्त्री भन्ने टाइटल चाहिँ सिक्किममा जन्माएको चाहिँ खास सत्यराजले हो होइन। एउटा हाम्रो भनौँ न के अरे कलै खोज्छ जस्तो अब हामी एउटा मित्रता पनि बन्न गयो। यो चाहिँ सत्यराज आचार्यको चाहिँ एउटा योगदान हो। सँग चाहिँ एउटा इन्डियन वर्ड छैन सेफलाई के भन्ने भन्दा होइन, म मात्र पाक शास्त्री होइन, मैले यो वर्डलाई पपुलर बनाउनु चाहिँ मैले पाक शास्त्री लेख्नु। यो पाक शास्त्रीमा तपाईँको ट्रेडमार्क त छैन नि, तपाईँको सबैजना पाक शास्त्री हो होइन। त्यो तपाईँले अघि हामीले अस्ति कुरा गराए जस्तै हामी भोलि गएर यो एउटा पाक शास्त्रीलाई नै ग्यास्ट्रोनोमी भने जस्तो तपाईँको यो के अरे मास्टर सेफ भने जस्तो एउटा पाक शास्त्री ब्रान्डलाई एउटा बरु यहाँ एउटा एचिभ गर्नेलाई एउटा पाक शास्त्री एवार्ड दिएर जाउँ न। एउटा पकवानमा एउटा शास्त्रधर गरेपछि शास्त्री बन्ने हो होइन। उसले बुझिसकेपछि उसको योगदानलाई दिउँ न होइन। हामी किन त मास्टर सेफको पछि लाग्नुपर्छ? भोलि गएर वर्ल्डले पाक शास्त्री भन्ने टाइटल भोलि इन्डियाले एडप्ट गर्छ। पाक शास्त्री भनेको पकवान शास्त्र उनीहरूसँग छैन। तपाईँले भन्नुभयो जस्तै अघि म त कालिम्पोङसँग एकदम रिलेटेड मान्छे, म त्यही 3 वर्ष पढेर हुर्केको मान्छे, स्कटिस युनिभर्सिटी मेरो त अर्को दोस्रो घरै जस्तो लाग्छ मलाई होइन। साथीभाइ पनि त्यहाँ छ। इनफ्याक्ट भन्नुपर्दा हामीले नेपाली भौगोलिक स्थिति बुझ्दाखेरि के भन्दाखेरि त्यहाँको लेप्चाहरूको खाना, त्यहाँको राई लिम्बूको खानाहरू है, त्यहाँको जुन कतिवटा खानाहरू छ नि, इट्स डाइरेक्टली तपाईँको केसँग रिलेटेड छ भन्दाखेरि हाम्रो पूर्वमा सिक्किमलाई चाहिँ पृथ्वीनारायण शाहको बेलामा एट्याक गर्ने बेलामा, बहादुर शाहको एट्याक गर्ने बेलामा त्यहाँ चाहिँ लिम्बू राजाहरूसँग चाहिँ हात मिलाएर नुन पानीमा हात छोपेर चाहिँ गएका छन् क्या। इनफ्याक्ट अब हाम्रो यो अहिले शाहीहरूको चाहिँ यो रोयल फ्यामिलीको स्लिपेज हेऱ्यो भने पनि इट्स ओरिजिन्स फ्रम त्यो लिम्बू सुब्बाहरूबाट त्यो बिहा गर्दा पनि उहाँहरूले लगाउने होइन, त्यो होइन। तरी त्यो कल्चर तपाईँको हेर्दाखेरि इभन हामी दार्जिलिङमा पढ्दाखेरि दार्जिलिङ कालिम्पोङबाट चाहिँ भाषाविदमा होइन तपाईँको धरणीधर कोइराला, पारसमणि प्रधान जसले नेपालको पहिलो चाहिँ शब्दकोश डिक्सनरी लेख्नुभयो, धरणीधर कोइरालाको यत्रो योगदान छ। उहाँहरूले त्यहाँ बसेर नेपाली भाषामा यति योगदान दिनुभयो होइन। त्यो मात्र नभएर अर्को हामीले कुरा के बुझ्नुपर्छ भने लाप्चेबाट चाहिँ लाप्चेको स्क्रिप्टबाट चाहिँ
राई लिम्बूहरूले चाहिँ धेरै बरो गरेको छ, त्यहाँको राप्चेको थलो नै छ होइन। अनि तपाईँले कथा पढ्नुभयो भने हामीले एउटा कथा पढाएको थियो, के थियो भने जब चाहिँ सिक्किममा एट्याक गर्ने बेलामा चाहिँ यहाँको चाहिँ गोर्खाली सिपाहीहरूले चाहिँ आँप खाएर त्यो गुम्बा लुटेर आँपको घारी आँप खाएर आँपको चाहिँ बोक्रा फाल्या भएर त्यो आँपको घारी अझ पनि छ क्या, रङ्गित खोलाबाट उता गयो भने अहिले पनि छ होइन। अनि तपाईँको त्यहाँ चाहिँ बहादुर शाहले चाहिँ तपाईँको चाहिँ त्यो अजिङ्गरलाई काटेर फालेको एउटा टिस्टाको टापुमा दिस लट अफ स्टोरिज लाइक द्याट होइन। त्यहाँको आँप रातो उम्रिने, किन त्यहाँ ब्लड पुग्थ्यो। अनि त्यहाँको खाना जस्तै किनेमा भनौँ अहिले पनि फलो गर्छ होइन, फर्मेन्टेसन प्रोसेस जुन अहिले जापानिजहरूले मिजो भन्छ नि, अर्को मिजो भन्छ, ताना भनौँ होइन। अनि त्यहाँको जुन भनौँ न अब त्योको आइटमहरू यतिवटा भेरिएसन्सहरू छ त्यहाँको खाना। त्यहाँको खाना मलाई चाहिँ बस्छ। त तपाईँले भने जस्तै जुन हामी मोमोको कुरा गर्छौँ नि, हामीसँग यहाँ मोमो छ भन्ने नेपाली कल्चर छ, हेलम्बुको मोमो अलग्गै छ, शेर्पाको मोमो अलग्गै छ। तर आज भिडियोमा उहाँले हाम्रो स्याम सरले भने जस्तै हाम्रो नेपाली मोमो इन्डियामा गएर मोमोज भयो, इन्डियाले मसला बनाएर बेचिरहेको छ होइन। तपाईँ त्यो मोमो जुन हामी दार्जिलिङ कालिम्पोङमा जुन खान्छौँ मोमो भनौँ होइन, त्यो मोमो तपाईँको नेपालमा आउनु पऱ्यो क्या, जहाँ मसला धेरै युज हुँदैन तपाईँको। त्यसको लागि जस्तो एकदमै एक्ज्याक्टली तपाईँ पोइन्टमा आउनुभयो। स्यामसुङ सेफहरू या उहाँहरूको टिम या तपाईँको चाहिँ गोर्खाजहरू जति पनि सेफहरू हुनुहुन्छ, आजको दिनमा उहाँहरूले गर्न सक्ने कन्ट्रिब्युसन के हो? डेफिनेटली अब सा फ्रन्टियर भन्छ नि, नो बााउन्ड्रिज होइन। किनभने हाम्रो ओरिजिन, हाम्रो डिएनए स्ट्रक्चर, हाम्रो क्रोमोजोम्सहरू सायद हेर्ने हो भने हामी नेपाली मुलुकसँगै छ, हामी दाजुभाइ नै हो उहाँहरू होइन। एउटा बोर्डरले छुट्याएको मात्र हो। अहिले यो सोसियल मिडिया तपाईँको मिडियाको हिसाबले हामी छुट्टेको छैनौँ। अब हामी सहकार्य गरेर उहाँहरूको खानालाई पनि कसरी रेकग्नाइजेसन गर्ने, त्यो खानालाई कसरी भ्याम्पिङ गर्ने। अब हाम्रो तर्फबाट तपाईँको फार्म टु फक जस्तो म इक्जाम्पल दिन्छु, मन्नेडो भन्छ कालिम्पोङ दार्जिलिङ, मलाई थाहा छ। मन्नेडो भनेको चाहिँ गुजीबेरिज, अमेरिकामा वान अफ द मोस्ट एक्सपेन्सिभ एन्टी रेस्पिरेटरी, यत्रो बट्टाको तपाईँको इट कस्ट यु अराउन्ड $10 होइन। मन्नेडो भन्छ त पछितिर मन्नेडो। अनि यो कुराहरू जस्तै कतिवटा छ त्यहाँ कुरा हामीले मिस गरेको होइन। हामी अब भनौँ न सेग्रिगेट भयो, सुगौरी सन्धिपछि धेरैवटा कुरा भयो, तर हामी दाजुभाइ हो। यो कुरालाई उहाँले जुन गोर्खा सेफ भन्नुभयो नि, यो कुरालाई हामी एक ठाउँमा लिएर आएर अब एउटा नयाँ च्याप्टर खोलेको छ, हामीले सपोर्ट गर्नुपर्छ होइन। किन म त तपाईँको दार्जिलिङको कालिम्पोङको सिक्किम खानासँग वेल भर्स छु होइन। अनि किनभने उहाँको कल्चर र हाम्रो पूर्वको भनौँ न तेह्रथुम भयो, फिकल भयो, इलाम भयो, तपाईँको झापातिरको भयो, इट्स अल रिलेटेड। बेसिकली कोसीपारीको कुरा गरौँ, कोसीपारीको कुरा गर्दाखेरि होइन यतिवटा फ्याक्टर्स छ त्यहाँ होइन। त्यो कतिवटा एक्सप्लोरेसन भन्दाखेरि तपाईँको यो कुरालाई यसरी बुझौँ। कुनै एक समय नेपाल र सिक्किम दार्जिलिङको कुराकानी गर्दा हामी भूगोलमा अलिकति विभाजित छौँ, आजको दिनसम्म पनि छौँ। सङ्गीतले हामीलाई सधैँ बाँधिराख्यो। आजको दिनमा नेक्स्ट लेभलमा हामी के खानाले यसलाई जोड्न सक्छौँ सेफ? डेफिनेटली जसरी गोपाल योञ्जनले होइन, गोपाल योञ्जन सर आएर म्युजिकले बाँध्नु भयो नि त, ठुलो योगदान छैन तपाईँको होइन। अब तपाईँको भनौँ न तपाईँको दार्जिलिङबाट आएर इभन मनिला सोताङ होइन, यही कुरालाई अलिकति मैले जोड्न चाहेँ, जुन चाहिँ सोचेको कुरा होइन। जस्तै मैले इन्भाइरोमेन्टको गर्दाखेरि चाहिँ जस्तै हिजो हामीले 5 स्टारमा बसेर काम गर्दाखेरि होइन, र हामी जस्तै फ्रेन्च सेफहरूसित काम गऱ्यौँ, इटालियन सेफहरूसित काम गऱ्यौँ, सबै आफ्नो डिफ्रेन्ट कन्ट्रीको सेफहरूसित काम गऱ्यौँ। र यही कुरालाई जस्तै फार्म टु फोकको कुराहरू गर्दाखेरि चाहिँ हिजो एउटा फ्रेन्च सेफले उसले आफ्नो खानाहरूलाई चाहिँ कि त क्रिएसन गरेर उसले चाहिँ कि त जिएमलाई दिँदाखेरि अथवा म्यानेजमेन्टमा र उसले चाहिँ त्यो होटलमा सर्भिस गर्दाखेरि त्यो कुराहरू उसले त्यो इन्ग्रिडियन्ट्सहरूलाई चाहिँ उहाँबाट नै लिएर आयो, फ्रान्सबाटै नै लिएर आयो। जस्तै अहिले हाम्रो पनि विभिन्न ठाउँमा विभिन्न एक्जिक्युटिभ सेफहरू हुनुहुन्छ, 5 स्टारदेखि लिएर 4 स्टारदेखि लिएर रेस्टुरेन्टहरूमा हुनुहुन्छ होइन। र उहाँहरूले जुन चाहिँ नेपाली खानालाई क्रिएसन गर्नु पर्यो र नेपाली खानाको जुन चाहिँ प्लेटिङ गर्नु पर्यो भने त्यो सामान उहाँहरूले त्यहाँबाट सपोज गरेर कुनै खानाहरू बनाउनुहुन्छ, सबै सामानहरू नजुट्ला। तर त्यो सबै सामान जुट्नको लागि चाहिँ नेपालबाट आयात गर्न सकिन्छ कि सकिँदैन होइन। भनेको कुनै एउटा एक्जिक्युटिभ सेफ लेभल भएको सेफलाई मेरो नेपाली खानालाई चाहिँ मैले के अरे यो एउटा डे अफ द मेनुमा राख्छु अथवा डे अफ द नाइटमा राख्छु भनेर चाहिँ उहाँहरूले भन्नुहुन्छ भने त्यो खाना नेपालबाट जान्छ कि जाँदैन, त्यो एउटा कुरा छ। जुन चाहिँ हाम्रा अग्र सेफहरूलाई मैले भन्दैछु, जुन चाहिँ अहिले एक्जिक्युटिभ सेफहरू हुनुहुन्छ होइन, उहाँहरूले त्यो गर्नु भएको छैन, मलाई थाहा छ। त्यो किन थाहा छ भन्दाखेरि चाहिँ हिजोको दिनमा जस्तै हामीले एउटा गुन्द्रुकको जुन चाहिँ क्वालिटी हामीलाई मात्रै थाहा छ होइन, अथवा हाम्रो नेपाली प्रोडक्ट हामीलाई मात्रै थाहा छ होइन। भनेको हामी त्यो टेस्टसित चाहिँ घुमिराखेको छौँ। भनेको त्यो टेस्ट
त्यहाँ पनि पाइन्छ। जस्तै अघि एउटा गुन्द्रुकको कुरा निस्क्यो, अहिले डेनमार्कमा गुन्द्रुक भइरहेको छ अथवा चाइनामा गुन्द्रुक छ होइन। अब त्यहाँको गुन्द्रुकको टेस्ट र हाम्रो नेपालमा लोकल तरिकाले फर्मेन्टेसन गरेको गुन्द्रुकको टेस्ट हामीलाई मजाले थाहा छ अथवा नेपाली सेफहरूलाई थाहा छ भनेको उहाँहरूले त्यो सामानलाई रिचेक गर्नुहुन्छ कि गर्नुहुन्न होइन है। हो त्यो कुराहरू चाहिँ जुन चाहिँ हाम्रो क्वालिटी के हो, हाम्रो के त इन्ग्रिडियन्ट्स के हो, हाम्रो फार्म के हो, त्यो भन्ने कुराहरू हामीलाई राम्रोसँग थाहा छ। त्यसैले हाम्रो सेफहरूले नेपाली खानालाई चाहिँ प्रमोट गर्नुहुन्छ भने नेपालबाट सामानहरू लिएर जानुहोस्। खैर अब यो विषयमा कुरा गरिरहँदाखेरि मैले सरलाई जोडेँ है, किनभने नेपालको विषयमा हामीले फार्म टु फोर्कको कुराकानी गर्छौँ भनेदेखि चाहिँ खाना होइन, यो तपाईँको चाहिँ भेजिटेसन या भनौँ होइन, यो जियोग्राफीको कुराहरू पनि सँगसँगै आउँछ। हजुर त पूर्वको मान्छे होइन, ताप्लेजुङ या पाँचथरका भन्नुभयो, ताप्लेजुङ भन्नुभयो। अब ताप्लेजुङको कुराकानी गर्दाखेरि चाहिँ ताप्लेजुङको रिचनेस होइन, खास गरी हाम्रो मौलिकताको कुराकानी गर्दाखेरि चाहिँ होइन, त्यहाँ पाइने तपाईँको चाहिँ भेजिटेसनहरू भयो, विभिन्न इन्ग्रिडियन्ट्सको कुराहरू भयो होइन, त्यो आफैमा यति भेग छ। हाम्रा श्रोता दर्शकहरूलाई यो बताइदिनुहोस् ताप्लेजुङलाई कसरी चिन्ने होइन, नेपालको मौलिकताको विषय, विशेष गरी खानासँग सम्बन्धित अध्ययन यो लगायतको विषयमा प्लिज। त्यहाँको खानेकुराहरू हेल्दी खानेकुराहरू त्यही कुराहरू चाहिँ अहिले हामी युरोपियन उसमा जाँदैछौँ होइन। तर त्यही कुराहरू चाहिँ हामी हाम्रो आफ्नो मौलिकता चाहिँ भुलिरहेका छौँ। त्यो हिसाबले हेर्ने हो हामी म जुन जिल्लामा बासिन्दा हो, जहाँ जन्मेको छु, त्यहाँको खानेकुराहरू एकदमै हेल्दी खानेकुरा। जस्तो दुईवटा नाम लिनुहोस् न सेफ होइन, ताकि हाम्रा श्रोता दर्शकहरूलाई पनि यो कुराहरू सेयर गरिदिउँ। आयुर्वेदिकमा धेरै कुराहरू छ जस्तो त्यो चिजलाई स्थानीय मार्केटले चिनेको छ कि छैन, त्यहाँको लोकल मार्केटले त्यो चिजलाई कसरी हेर्छ, त्यहाँको रिचनेसलाई कुरा गर्दा त्यो तपाईँको कस्तो छ भने अहिले त्यहाँको मान्छेले राम्रो तरिकाले चाहिँ त्यसलाई युटिलाइज गरेको देखिन्छ। यसको कारण के होला सेफ? तपाईँको अलिकति ज्ञान नै छैन त्यसलाई चाहिँ त्यसको मूल्य के हो भन्ने चाहिँ त्यसको लागि चाहिँ हामीले नै त्यसलाई बढावा गर्नुपर्छ। भनेको हामीले इन्टरनल मार्केटमा कम्तीमा स्थानीय बजारलाई चिनाउनु पर्यो, त्यसपछि काठमाडौँलाई चिनाउनु पर्यो। सायद यो दुईटालाई चिनाइसके पछाडि हामीले इन्टरनेसनल बेन्चमार्कलाई त्यो कुराहरू सेल गर्न सक्छौँ है। यो एकदमै इम्पोर्टेन्ट कुरा छ उहाँले गरिरहनु भएको कुराहरू, किनभने हामी सिक्किम दार्जिलिङको कुरा गरिरहँदाखेरि, फार्म टु फोर्कको कुराकानी गरिरहँदाखेरि, स्थानीय मार्केटको कुराकानी गरिरहँदाखेरि चाहिँ यो विषय त्यति नै इम्पोर्टेन्ट छ। हामीले आज धेरै विषयहरूमा कुराकानी गरिरहेको छौँ, अलिकति भेगको विषय, तर हामीले फार्म टु फोर्क भन्दैमा विषयलाई भेग बनाउन खोजेको होइन। किनभने हिजो हामीले पार्सियली कुरा गर्थ्यौँ, एउटा दुईवटा विषयमा हामी फरक डिस्कोर्स गर्थ्यौँ। आज हामीले यो विषयलाई कलेक्टिभली कुरा गर्न सक्यौँ भनेदेखि चाहिँ सायद एउटा नयाँ थट हामीले बनाउन सक्छौँ भन्ने कुराहरू पनि हो होइन। र यतिखेर विभिन्न साथीहरूले फेसबुक लाइभमा हेरिरहनु भएको छ र म फेरि पनि के आग्रह भन्दाखेरि चाहिँ यो भइरहेको जुन डिस्कस छ, डिबेट छ, डिस्कोर्सहरू भइरहेको छ, यो विषयलाई तपाईँले सेयर गर्नुहोस्, आफ्नो ओपिनियनहरू राख्नुहोस् र यो खुला छलफल हो होइन। यहाँ हामी 4-5 जना भेला भएको छौँ, तर हामी पुरा विश्वसँग जोडिरहेको छौँ होइन, जहाँबाट तपाईँले हामीलाई हेरिरहनु भएको छ, जहाँबाट तपाईँले हामीलाई सुनिरहनु भएको छ। अघि हामीले सिक्किम दार्जिलिङ सीमा त्यो पारिपट्टि सम्बन्ध कस्तो छ? तपाईँ त त्यो क्षेत्रको हुनुहुन्छ। सम्बन्धको कुरा गर्ने भने चाहिँ त्यति साह्रो निश्चित छैन, तर त्यहाँको मानिसहरू केही आउने जाने र स्पेसल ताप्लेजुङ पाँचथरको मान्छेहरू चाहिँ दार्जिलिङ यो भन्छौँ नि हामी होइन, यो रोटीबेटीको सम्बन्ध, खानाको सम्बन्ध अलिकति कुरा गरौँ न। खानाकुरामा चाहिँ तपाईँको केही कल्चरहरू मिल्छ पनि, तर जुन टिपिकल खानेकुराहरू खाइन्छ त्यो चाहिँ म अलिकति यहाँलाई मेरो आफ्नो एक्सपिरियन्सहरू सेयर गर्छु। लक्ष्मणजीलाई पनि यो कुरा म भन्दैछु। म केही समय अगाडि सिक्किम दार्जिलिङ गएको थिएँ होइन, र त्यहाँ जाँदाखेरि चाहिँ मैले गुम्बामा ओम माने पेमे भनेको पनि सुने। सँगसँगै पर्तिर तपाईँको चाहिँ यो तपाईँ के भन्छ यसलाई, यो जुन तपाईँको चाहिँ विभिन्न होइन सप्ताहहरू लगाइरहेको होइन, सप्ताहको आवाजहरू पनि त्यति नै सुनिन्थ्यो भनेको त्यहाँ तपाईँलाई बेसिकली आफ्नो अपनत्व फिल हुन्छ होइन। म यो कुरा अलिकति हाम्रो लक्ष्मणजीलाई पनि म सँगसँगै राख्छु। लक्ष्मणजी जस्तो आज हामीले जुन हिसाबमा
कुराहरू गरिरहेको छौँ नि बेसिकली फार्म टु फोर्कको विषयहरू तपाईँ त अब यो गिटी भाकुरको बडो कुरा गर्नुहुन्छ सेफ हेर्नुहोस् तपाईँ एकदम अर्ग्यानिक होइन तपाईँ आफैलाई भान्से भन्नुहुन्छ भनेपछि तपाईँ यो मौलिकतासँग कति नजिक हुनुहुन्छ भन्ने चिजले पनि देखाउँछ हामीसँग विभिन्न फोरमहरू छन् होइन अलिकति हामी फोरमको विषयमा कुराकानी गरौँ होइन फोरमबाट हामीले नेपाली खाना नेपाली पहिचान होइन अब यहाँ कस्तो भन्दाखेरि चाहिँ आज विदेशी नेपालको विशेषता होइन नेपालमा भएका एउटा उनले आफ्नो बेन्चमार्क दिइरहेको छ आफ्नो ट्रेडमार्कहरू दिइरहेको छ भोलि हामीसँग भएको हाम्रै चिज अरूको सम्पत्ति हुन बेर छैन होइन तपाईँ के भन्नुहुन्छ यो चिजलाई भइसकेका छन् तपाईँलाई फर्किँदाखेरि भने हामीले आफैले युज गर्दैनौँ हामीलाई भनेर हामी त्यसलाई नक्कली नजान्ने हाम्रो ट्रेडिसनल चिज जो हाम्रो ओरिजिनल चिज छ त्यो हामीले आफैले पनि एडप्ट गर्न सकेका छैनौँ त्यो एउटा मा हामी लोभिएका छौँ या हामी कल्चर वाइज अर्काले देख्नु राम्रै हुन्छ हाम्रो चिज त खत्तमै छ भन्ने हामी त्यो मानसिकताबाट गुज्रेका छौँ हाम्रो संस्कृति पनि लोप हुँदै गएको छ होइन हरेक चिजहरू चाहिँ हामीले गुमाउँदै गएका छौँ र खानाको सन्दर्भमा त हामी त्यसै पनि अराउन्ड 95% हामी गुमिसकेका छौँ र अहिले गरिबको खाना या तल्लो उसको स्तरको खाना भनेर भन्थ्यो भने अहिले सबभन्दा महँगो खानामा अहिले परिणत हुँदैछ त्यो हरेक चिजको एउटा रिसाइक्लिङ हुन्छ यो जन्मपछि मृत्यु र मृत्युपछि जन्म जो एउटा बुद्धिज्मको एउटा जो पुनर्जन्मका कुराहरू छन् तिनीहरू चाहिँ हरेक चिज त्यस्तै हो त्यो आउँछ एउटा पालो त आउँछ तर अहिले हामी जुर्मनाउनु पर्ने पनि छ आफै पनि हामी जबसम्म आफै होसियार हुँदैन जबसम्म हामीले आफै आफ्नो चिजलाई आफैले संरक्षण गर्छौँ भनेर सक्दैन र हामीले अर्को मान्छेलाई ल्याएर चाहिँ हामीले सेक्युरिटी गार्ड राख्छौँ भने त्यो चिज कहिले पनि सेक्योर हुन सक्दैन जस्तो हिजो एकजना सेफसँग मैले कुरा गर्दा उहाँले एउटा लाइन बडो मलाई इन्ट्रेस्टिङ र मलाई पनि मननयोग्य बनाउनु भयो कि नेपाली खानाको बारेमा हामी प्रचार प्रसार गर्छौँ र अन्तर्राष्ट्रिय मार्केटलाई अन्तर्राष्ट्रिय बजारलाई यस विषयमा जानकारी गराउँछौँ भनेदेखि चाहिँ विदेशमा रहेका नेपाली सेफहरूको काँधमा ठुलो दायित्व छ भनेर भन्नुभयो सेफ एकैचोटि एड्रेस गरौँ युएसमा हुनुहुन्छ बेलायतमा हुनुहुन्छ होइन युरोपमा हुनुहुन्छ अफ्रिकामा हुनुहुन्छ छिमेकी भारतमा हुनुहुन्छ चाइनामा हुनुहुन्छ ती सेफरलाई तपाईँ एकमुष्ट के भन्नुहुन्छ सेफ के उहाँको काँधमा ठुलो दायित्व छ अभियसली उहाँहरूकै काँधमा दायित्व छ हामी नेपालमा बसेर नेपाली खानालाई प्रमोट गर्छु भनेर यहाँ चिच्याउनु मात्रै रहन्छ इम्प्लिमेन्ट त आफैसँगबाट गर्नुपर्छ र उहाँहरूलाई कमसेकम सबभन्दा धेरै माया त विदेशमा बसेको मान्छेलाई स्वतः देशप्रति माया हुन्छ त्यस्तो चाहिँ किन हुन्छ होला सेफ यो अलिकति बढी माया हरेक चिज कुनै पनि चिजको माया भन्ने चिज बिछोडमा हुन्छ कहिले पनि सङ्गम भएको चिज र आफूसँग नजिक भएको त्यो एउटा भनाइ पनि छ नजिकको तीर्थ हेला र जहिले पनि नजिक भएपछि जे चिजमा पनि टटाङ टुटुङ हुने र कराउनु पर्ने र त्यो देखिएको चिज हुन्छ भने विदेशमा हुँदाखेरि हामीले चाहिँ हरेक चिज मिस गरेका हुन्छौँ त्यो मिस गर्नु नै हाम्रो मायाको अपनत्व हो र संसारको कुनै पनि चिज हेर्नुहुन्छ भने तपाईँ घाम टन्टलापुर घाम लागिरहेको छ भने तपाईँले घामलाई माया गर्नुहुन्न हेड गर्नुहुन्छ जब तपाईँलाई जाडो हुन्छ र तपाईँ घामबाट बिछोड हुनुहुन्छ तब तपाईँको घामको याद आउँछ त्यो एउटा ह्युमन नेचर हो र त्यसलाई तपाईँ त्यसबाट बाहिर जान सक्नुहुन्न र विदेशमा भएका सेफहरूले गर्नु भएन भन्ने होइन हामीले केही दिन पनि सक्यौँ यहाँ आएर सिम्प्लिफाई गरिदिनुहोस् है हामीसँग सिलेबसै छैन हामीले कुनै क्षेत्रलाई हामीले पनि मैले भनिसकिसकेको छु कि हामी हमेसा अर्काको सिक्यो आफ्नोलाई इम्प्लिमेन्ट गरिएन होइन अब हामी जागरुक हुनुपर्छ हामी सिकिसकेका छौँ हामीसँग ज्ञान छ त्यो ज्ञानलाई आफ्नो चिजलाई चाहिँ त्यो त्यसप्रति कसरी ढाल्ने होइन हामी पुलन्टा खोज्दै गइयो त्यो पुलन्टा र ढेँडोमा फरक छैन तर हामी पुलन्टा बनाउन जानेका छौँ तर ढेँडो बनाउन जान्दैनौँ र पुलन्टा र ढेँडो एउटै हो हाम्रो ढेँडोलाई चाहिँ पुलन्टामा होइन हाम्रो ढेँडोलाई बेच्नुपर्छ भन्ने चिज र मैले हमेसा भन्ने पनि गरेको छु खाना संसारको खाना एउटै हुन् र एउटा त्यसको चिनारी भनेको शब्दले दिन्छ र हामी शब्दको पछाडि पनि भाग्न सक्नुपर्छ हाम्रा रैथाने शब्दहरू छन् त्यसलाई कुनैमा अटाउने बनाउनु पनि पर्यो र हामी पुलन्टालाई हामीले भेरिफिकेसन यो सेम
हामीले नेपालमा पनि हाम्रो पाइन्छ, यसलाई चाहिँ ढेँडो भन्छन् भनेर त्यहाँ पस्कन सक्नु खै पर्यो। अलिकति जस्तो अहिले हाम्रो जुन बहसहरू भइरहेको छ नि लक्ष्मणजी, के हामी सही डिरेक्सनमा यो बहसलाई लिएर गइरहेको छौँ? ओभरअल है, मैले यो फोरमको मात्रै कुरा गरेको होइन, जे जति साथीहरूले बहस गरिरहनु भएको छ, विचार राखिरहनु भएको छ, ओपन फोरममा आफूलाई उभिरहनु भएको छ सेफ, चाहे खानाको विषय होस् या विचारको विषय होस्, तपाईँलाई कस्तो लाग्छ सर्टमा? त्यसपछि म सन्दीपसँग आउँछु। अभियसली त्यो एउटा अहिले प्लेटफर्म पनि नयाँ छ, किन भन्दाखेरि एउटा मुहिम पनि चलेको छ, जहिले पनि मुहिममा लाई सेलाउन दियो नि। हमेसा यो विचार भनेको फलाम हो, यो हमेसा जब तातो हुन्छ त्यसलाई कुनै पनि आकार दिन सकिन्छ होइन। अब त्यो सेलाइसकेपछि तपाईँले कुनै आकार दिन्छु भनेर दिन सक्नुहुन्न। यो अहिले तातेको बेला पनि छ र अहिले सबैले मनन गर्ने कुरा र सबैलाई मनन पनि भइसकेको छ। हामी पछाडि परिसकेका छौँ, हामी चाहिँ गुमराहमा परेछौँ र अब यो चिजलाई चाहिँ अब हामी यति भइसक्यो, संसारभरि हामी करिब करिब काउन्टेबल त छैन होला सायद, हामी मोर देन 3 लाख 4 लाख हाराहारी हामी कुलिनरीहरू छौँ, नेपाली कुलिनरीहरू छौँ भन्ने जस्तो मलाई लाग्छ। जहाँसम्म त्यो चिज पनि काउन्टेबल पनि होला अब केही समयपछि। अनि अब हाम्रो एउटै मुहिम, हामीले आफ्नो कल्चर र हाम्रो फुडलाई विश्व बजारीकरण गर्न हाम्रो अझै अहिले सहर पनि छ। जस्तै कुलिनरीमा फ्रेन्चले जो योगदान दियो विश्वलाई, र उनीहरूले फ्रेन्चबाटै जन्मेपछि उनीहरूले युरोपियन फुडलाई नै लादेर गए भन्ने पनि होइन, हामीले त्यसलाई एडप्ट गरेको, हामी आफै लिएको, त्यसलाई आत्मसात गरेको भने अब हामीले त्यो सिकेको चिजलाई हाम्रै कल्चर फुडहरूलाई चाहिँ त्यसमा कसरी विकसित गर्नु पर्दो रहेछ, के डेभलप गर्नु पर्दो रहेछ भने हामीले अब अर्को एक्स्ट्रा नलेज लिनुपर्ने, अर्को एक्स्ट्रा स्टडी गर्नुपर्ने पनि छैन, सिधा हाम्रो भएको ज्ञानलाई नै त्यसलाई सदुपयोग गर्नु खैर यतिखेर हामी यो लोकेसनको बारेमा अलिकति हाम्रो श्रोता दर्शकलाई जानकारी गरौँ। एम्बेसी यो तपाईँको चाहिँ लाजिमपाटमा रहेको, तपाईँहरू धेरै यो लोकेसनसँग परिचित हुनुहुन्छ र हामी यहाँबाट लाइभमा छौँ, सन्दीपजी हुनुहुन्छ। यो आज हामीले कुराकानी गरिरहेको विषय अलिकति हामी फोकस छौँ फार्म टु फोर्कमा सेफ, यो विषयमा अरू विभिन्न विषयहरू जोडिरहेका छन्। के हामीले विषयलाई भेग बनाइरहेको छौँ या हामी सही डिरेक्सनको विषयको बहसमा छौँ? होइन, पहिला त यस्तो छ, तपाईँको जसरी ग्यास्ट्रोनोमीको पहिला कुरा उठ्यो नि, ग्यास्ट्रोनोमीको पहिलो खुड्किला भनेको नै फार्म टु फोर्क हो। पहिला जुन बहसहरू भयो त्यो बहसबाट हामी एक खुड्किलो उठिसक्यो। अबको पहिलो खुड्किलोमा हामीले गर्नुपर्ने भनेको फार्मको कुरा आउँछ। यो फार्मबाट जुन अहिले जुन यो पेन्डेमिकले गर्दाखेरि तपाईँको धेरै सोसियल नेटवर्कहरूमा अरूहरूले पनि अरू क्षेत्रको पनि अब एग्रो टुरिज्मतिर अघि तपाईँले जुन यो पर्मा फार्मर होइन पर्माकल्चरको कुराकानी गरिरहनु भएको थियो सेफ, यो बडी इन्ट्रेस्टिङ छ है सेफ होइन। हाम्रो दर्शकहरूलाई पनि बताइदिनुहोस्, हाम्रो धेरै फार्मर साथीहरू हुनुहुन्छ जो आफूसँग उत्पादन भएका साँच्चै राम्रा उत्पादनहरू बजारसम्म पुर्याउन सकिरहेका छन्। आज काउलीमा डोजर लागिरहेको छ, गर्नु परेको छ होइन। हाम्रा चिजहरूले आज बजार नपाउँदा जुन यो कन्सेप्टको कुराकानी छ, पर्माकल्चरको कुराकानी छ, गरिदिनु होला है अलिकति यो फार्म टु फोर्कमा। अब यो फार्म टु फोर्कमा के छ भन्दाखेरि एउटा जस्तै एउटा भनाइ नै छ नि इङ्ग्लिसमा होइन, अब के अरे गड मेड अनि सेफ मेड इट होइन, डेलिकेसी भन्छ नि त। भगवान्ले एउटा हामीलाई बनाइदिनु त्यो कुरालाई हाम्रो डेलिकेसीमा कन्भर्ट गर्यो। अनि यो कुरामा चाहिँ कस्तो लाग्छ भने मलाई एग्रिकल्चर र डिपार्टमेन्टले चाहिँ अब भनौँ न हामी सेफहरूसँग क्लोजली काम गऱ्यो भने यो प्रडक्टलाई के गर्न सकिन्छ, यो प्रडक्टलाई कसरी प्रिजर्भेसन गर्छ, यो किन हामीसँग भनौँ न 100औँवटा चाहिँ डिसको रेसिपिजहरू हुन्छ होइन, बाहिरदेखि लिएर एक्सपायर्सलाई गर्दै नेपालीदेखि लिएर बाहिर पुर्याउने। जसरी आज के भइरहेको छ हरूसँग सेफले कोअर्डिनेसन भएको छैन, त्यही भएर आज चाहिँ तपाईँको यो फार्मर्स मार्केट्स नेपाल के अरे .com किन हामीले सुरु गर्न लगाएको भन्दाखेरि चाहिँ एउटा सम्पूर्ण फार्मर्सहरूलाई लिएर आएर हामी चाहिँ एउटा सेफहरूको चाहिँ एउटा के अरे एउटा रिक्वायरमेन्ट पुरा गरिदिउँ, ताकि उहाँहरूलाई एउटा रियलाइजेसन पोइन्ट पुग्छ कि मेरो प्रडक्टबाट यो बन्दो रहेछ भनेर होइन। जस्तो तपाईँले भन्नुभयो नि बन्दाकोपीमा डोजर लाइन्छ होइन, भन्दा मन दुख्छ क्या तपाईँको होइन। अब त्यो बन्दाकोपीलाई बन्दाकोपीको तपाईँको भनौँ न सिन्की सकिन्छ, तपाईँको सावर क्रस भन्छ होइन, तपाईँको जुन त्यो जर्मनले भनौँ अन्डा लगाएर फालिन्छ नि, त्यही अन्डामा हामी अब आविष्कार केन्द्र महावीर दाईसँग कुरा गरेर उहाँलाई पनि इन्ट्रेस्ट देखाइरहनु छ एग्रो रेभोल्युसनमा होइन। हामी गएर उहाँले जो शीत भण्डारण बनाउनु भयो, हामी जस्तै तपाईँको डिहाइड्रेटर हामीले बनाएको छौँ होइन। यो कुराहरूलाई हामीले बनाएर त्यही अन्डालाई पनि हेर्नुहोस् है, आज बाहिर तपाईँको त्यो अन्डा बिक्री नदिनलाई के गरिरहेको छ भन्दा त्यो अन्डाको पहेँलो भाग सेतो भागलाई छुटाएर एक व्हाइटको पाउडर फर्ममा ल्याएर डिहाइड्रेट गरेर बजारमा बेचिरहेछन् होइन, युज गरिरहेछ तपाईँको। जस्तै तपाईँको यो मोयहरू भयो, वेहरू भयो, यिनीहरूलाई पनि ड्राई फर्ममा पाउडरमा युज गर्न सकिन्छ हामीले होइन। बटर मिल्कहरू भयो, अन्त गोलबेटा भयो, सनराइज टमेटो भयो, यी कुराहरूको महत्त्व छ र यो कुराको चाहिँ महत्त्व हामीले बुझाएको छौँ। किसानहरूले प्रड्युस गर्नुहुन्छ, उहाँहरूलाई प्रड्युस मात्र गर्न दिने, उहाँहरूलाई अरू टेन्सन दिनु हुँदैन। प्रोडक्ट डेभलपमेन्ट बनाएर यसलाई प्रिजर्भेसन कसरी
लिजमा लिनुहुन्छ र तपाईँ आफै खटिनुहुन्छ त्यो होइन त्यो होइन। होइन जसको जमिन उसकै उपभोग वस्तु Exactly. उत्पादन उसकै अँ। हातमा पैसो एक्ज्याक्टली बजार तपाईँले खोजिदिने Exactly. बजार हामीले अब मलाई खोजिदिने। एउटा कुरा बताइदिनुहोस् यो चिजलाई बजार दिन सक्ने तपाईँहरूको क्यापेसिटी छ या तपाईँले जुन हिसाबले सोचिरहनु भएको छ यत्रो ह्युज मात्रामा चाहिँ लोकल प्रडक्टहरू उत्पादन गर्न नसके हो होइन त्यसलाई Exactly, क्यापिटलाइज मात्रै exactly. गर्न नसके हो एक्ज्याक्टली तर त्यो उत्पादनको हिसाबले हेर्ने भने पुगिरहेको छ Exactly. होइन हामीले त्यसलाई डिस्ट्रोय गर्नुपर्ने स्थिति भइरहेको छ Exactly. र धेरै चिजहरू त्यसका प्रडक्ट र मेकानिजमहरू अघि भन्नु त डस्ट उत्पादन गर्न सकौँला होइन त्यसको विभिन्न फर्म हामीले खोज्न सक्यौँ उत्पादन गर्न Exactly. सक्यौँ भनेदेखि चाहिँ त्यो चिजलाई हामीले सिजनेबल र नन सिजनल बनाउन सक्छौँ होइन त्यो चिजमा पनि अलिकति हामी फोकस भइरहेको छौँ भनेर भन्नुभएको छ होइन यो सबै चिजलाई दिन सकिन्छ होइन कृषकहरू किनभने उत्पादन त गरौँ न उहाँले भन्नु त भन्नुभयो किन भोलि बजार दिन सकेन भने त अप्ठ्यारो छ एक्ज्याक्टली होइन किनभने उत्पादन गरेपछि हातमा पैसा पनि आउनु पर्यो Exactly. अनि न किसानले फेरि त्यसलाई कन्टिन्युटी दिन सक्छ Exactly. के भन्नुहुन्छ सन्दीपजी डेफिनेटली बजार छ तर त्यो बजार मैले अघि तपाईँलाई भनिहालेँ नि जसरी हाम्रो स्टुडेन्ट्सहरू बाहिर गएर झस्किन्छ होइन ए पोलेन्ता भने हाम्रो च्याक्ला रहेछ स्टेक ट्राक्टर भनेको त हाम्रो कचिला जस्तो रहेछ होइन अनि तपाईँको यता क्रेप्स भनेको त हाम्रो चटामरी जस्तो रहेछ भनेर झस्किरहेको धेरै छ जस्तै मिजो भएपछि हाम्रो पनि त यता पूर्वतिरकोहरूले चाहिँ अब त्यो के अरे तपाईँको किनेमा भयो हुन्छ नि अब भनौँ न त्यो कुरामा जस्तै सार्डिन्स भनेको जस्तै अर्को होला तर त्यही फ्यामिली गर्दा हाम्रो सिद्राहरू सुकाएर सल्टी फिसहरू भयो होइन यसमा झस्किरहेको हुन्छ म त धेरै पहिला झस्क्या हो होइन तपाईँको पाइन नट्सकै कुरा गर्दाखेरि म कालिम्पोङ जाँदाखेरि त्यो तपाईँको र फर्ममा के अरे त्यो तपाईँको अनराइप नपाकेको फर्ममा भेटाएको थिएँ कि पर्पल कलरको होइन अब त्यो कसैले त्यो मसिन लिएर आएर यो खोटे सल्लोको भित्रको दाना निकालेर हिमालयन पाइन नट्स भनेको आज 3000 रुपियाँ पेस्तोमा युज भइरहेछ होइन भनेको त्यो सेफहरू हामी कुलिनरी पार्टमा यत्रो वर्ष लागिरहेको मान्छेहरू छौँ होइन आज बाहिरबाट यति सामानहरू आइरहेछ नेपालमा 5 स्टार होटलदेखि सबै कुरा हाम्रो किन दिन नसक्छ जस्तै तपाईँलाई इक्जाम्पल दिन्छु आज हामी सुसी भनेर हेर्नुहोस् है सुसी भनेर 450 रुपियाँ किलो तिरेर होइन सुसी राइसको छ हामी तपाईँको चाहिँ रिजोतो भनेर ओबुरो राइस हुन्छ इटालियन ओबुरो राइस होइन 500 रुपियाँ तिरेर हामी किनिरहेछौँ तर त्यही कुरा भनेको दानाको साइज अलिक ठुलो सानो होला त्यही भने तपाईँको ताइचिन चामलले काम गर्छ होइन त्यही त मैले त्यो एक्सपेरिमेन्ट गरिसकेको छु मैले हेरिसकेको छु होइन तपाईँको ताइचिन चामलबाट तपाईँको सुसी बनेन भने मलाई भन्नु किन भन्दैन म जवाफ दिन तयार छु यो कुरा सँगसँगै अब अलिकति म सिम्प्लिफाई गर्छु तपाईँले भनेको आरएनडी जुन छ नि आरएनडी क्युजनको कुराकानी या त्यो एक्सपेरिमेन्ट प्र्याक्टिसको कुराकानी तमाम हाम्रा धेरै श्रोता दर्शकहरू जोडिरहनु भएको छ यो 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 अलिकति फार्म टु सँगै र तपाईँको चाहिँ फर्माकल्चरको कुरा सँगसँगै तपाईँको आफ्नो एक्सपेरिमेन्टको पनि कुराकानी आयो आरएनडीलाई अलिकति सिम्प्लिफाई दिनुहोस् न ताकि सबै सेफ साथीहरूले बुझ्न सक्नुहोस् होइन यो विषय अलिकति त्यसपछि म नेक्स्ट क्वेसन तरिकाले एउटा जस्तै तपाईँको भइरहेको कुरालाई चाहिँ कसरी एउटा सिम्प्लिफाइड बनाइदिएर जस्तै रेडी टु इट एउटा कमोडिटी प्रडक्ट भनौँ होइन तपाईँको उहाँले भन्नुहुन्छ 10 वर्ष अगाडि चाहिँ नेपालमा कफी कल्चर यस्तो ग्रोथ होला इन्डियामा पनि छैन कल्चर होइन हामी जहाँ पनि कफी खान्छौँ कसैको सोच्दैन तपाईँको आजभन्दा 10-15 वर्ष अगाडि कसैलाई यो एक्सप्रेसो दियो भने यस्तो तितो कफी पनि खान्छन् होइन भनेर भन्थ्यो होइन भनेपछि त्यो एउटा ह्याबिचुअल आज बानी बस्यो नि त एक्सप्रेसो खाउँ त भनेर होइन म अस्ति तपाईँको के अरे इटली जाँदाखेरि त्यहाँ मेरो एउटा चिनेको भाइ थियो उसले होइन यो पहिला त एक्सप्रेसो कस्तो लाग्थ्यो पछि खाएपछि त रक्सी खाएपछि ह्याङओभर बिहान गर्दा चट्ट दुइटा एक्सप्रेसो हानेपछि छर्लङ्ग बनाउँदैछ यो त गजबको चिज रहेछ त्यहाँबाट बानी लाग्यो भन्थ्यो क्या उसले भन्न खोजेको चाहिँ त्यो रियलाइजेसन पोइन्टमा पुर्याउने भनेको हामी हस्पिटालिटी सेक्टरमा लागेको हाम्रो हातको कुरा हो हामीले कसरी गर्ने अब अर्को आरएनडी भनेको कुरा अस्ति मैले त्यो थाइल्यान्डको खानाको एक्जाम्पल दिँदा पनि भनेको थिएँ मैले तपाईँलाई यो आरएनडी किन जोडिरहेको छु भन्दाखेरि नि हामीले यदि नेपाली खानालाई नेक्स्ट लेभलमा लिएर जाने भने तपाईँले भनिरहेको चिजमा सायद हामीले ट्रेडिसनल प्लेटिङ होइन यो फार्म टु फोर्कै कुरा गरौँ होइन यो फुड प्रोसेसिङको एउटा कुनै म पार्टमा आएर मात्रै इन्गेज हुन्न सेफ किनभने हामीले त्यसलाई सीमित गऱ्यौँ भनेदेखि सायद हामीले बुझ्ने अभ्यास अलिकति कम दाएर हुनसक्छ सेफ होइन किन आरएनडीको कुरा तपाईँले जसरी गरिरहनु भएको छ लक्ष्मण सेफले पनि यो विषयलाई त्यति नै पर्स्यु गरिरहनु भएको छ सेफ होइन यो विषयलाई बुझ्न र बुझाउन जरुरी छ जस्तो लाग्छ है एकदमै होइन सिम्प्लिफाई गरौँ सेफ के भन्दै त्यसलाई यसरी बुझौँ न जसरी आज हामी विदेशी खाना बनाउँदा बाहिर जानुहुन्छ होइन उहाँले फोटो प्लेटिङ गरेर राख्नुहुन्छ के अरे ग्रिल चिकन अन टप अफ अथवा पार्निस म्यास होइन भनेर राख्नुहुन्छ नि त्यो म्यासलाई होइन सिम्पल भाषामा गरौँ न त्यो म्यास भनेको चाहिँ आलुको ढेँडो होइन होइन अब यो कुरा हामीले कहाँ नबुझ्यो भन्दाखेरि चाहिँ हामीले ढेँडो बनाउँदाखेरि पानीमा बनाउँछौँ त्यही ढेँडोलाई हामी दुध र गार्लिक राखेर क्रिम राखेर बनाउँदा के फरक पर्छ अलिकति चिज हाल्दा के फरक पर्छ फरक त पर्दैन नि त हामीले त्यो ढेँडोको मौलिकता त हटाएको छैनौँ नि त एकछिन सोच्नुहोस् तपाईँ हुन्छ तपाईँ म तपाईँको टेबलमा आएँ के तपाईँ त्यो चिज मलाई बेच्न सक्नुहुन्छ सेफ यो कुरा किन मैले भनिरहेको छु भने यो चिज एउटा एन्टरप्रेन्योर चाहिँ विश्वस्त हुनुपर्छ तपाईँको म्यानेजर यो कुरामा कन्भिन्स हुनुपर्छ अनि तपाईँले मेन्यु चेन्ज गर्न सक्नुहुन्छ अनि तपाईँले आफ्नो अर्गनाइजेसनको ग्रोथ हेर्न सक्नुहुन्छ कि नेपाली
खानाको डेफिनेसनको कुरा गर्दा रिडिफाइनको कुराकानी गर्दाखेरि चाहिँ यो चिजहरू पनि सँगसँगै हामीले कुरा गर्न जरुरी छ जस्तो मलाई लाग्छ सेवा अब यसमा जस्तो तपाईँ कस्तो भने पहिला मेरो जस्तै मैले कतिवटा रेस्टुरेन्ट सेटअप गर्दाखेरि त्यहाँ चाहिँ कतिजना गेस्टहरू उहाँले मेनु नै हेर्दै थिए के भने उहाँलाई नयाँ नयाँ कुरा क्रिएसन गरेर दिइरहेको हुन्थ्यो कि अनि उहाँहरूको त्यो एउटा लेभलमा उहाँहरूको कन्फिडेन्स लेभल बढिसकेको थियो अनि मैले इभन हाम्रो नेपालको भनौँ न टप टप मान्छेहरूको नाममा खानाहरू पनि राखेर गर्दाखेरि त्यो एउटा आजको दिनमा एउटा सेफ भएर त्यो ब्याक अफ द हाउस मात्र बसेर पुग्दैन क्या फ्रन्ट अफ द हाउसमा मैले अस्ति भने स्टोरी किन पढ्नुपर्छ जोग्राफी किन चाहिन्छ साइन्स किन बुझ्नुपर्छ भन्दा भोलि त्यो लेभलको मान्छे टेबलमा आएर तपाईँले त्यो कन्भिन्स गर्न सक्नु पऱ्यो क्या अनि त्यो तपाईँले कन्भिन्स गर्न सक्नुभयो भने चाहिँ मेरै केसमा तपाईँको यस्तो पनि सिचुएसन आएको छ तपाईँको बँदेल होइन तपाईँको वाइल्ड बोरको कुरा गर्दाखेरि त्यो जेन्युनली वाइल्ड बोर नेपालगञ्जबाट ल्याएर हामीले चाहिँ एउटा रेस्टुरेन्टमा सर्भ गराएको थियौँ सर्भ गर्दाखेरि के भयो भन्दा उहाँहरू चाहिँ अलिकति हाई क्लास फ्यामिलीका आएर साथीकै भनौँ न रिलेटिभ्सहरूमा आउँदाखेरि चाहिँ यो हुँदैन डिपेन्ड उहाँहरूको इगोसँग त क्लास गर्ने कुरा आएन त्यहाँ त धेरै कुरा भयो अनि त्यो बेला म पनि यङ एग्रेसिभ मैले के भनेको थिएँ भने यो लिएर गएर ल्याब टेस्ट गर्नुहोस् यदि यो बँदेल होइन भने म नेपाल छोडेर जान्छ नेपाल जिन्दगी फर्किन्छ भन्दाखेरि इगो हर्ट भएको थियो है अनि तपाईँको अर्को इक्जाम्पल पनि दिन्छु अनि तपाईँको जेन्युन कुरा गर्दाखेरि कतिवटा जेन्युन कुराहरू मैले नेपालमा बनाएर दिँदाखेरि बाहिरबाट सामान मगाएर दिँदाखेरि पनि यहाँ सो कल टप पोजिसनमा बसेकोहरू कर्पोरेट वर्ल्डको मान्छेहरू आउँदाखेरि सायद उहाँहरू घुम्नुहुन्छ होला उहाँहरू पढ्नु होला दुःख आउनुभयो उहाँहरूसँग के पनि छैन उहाँले मिहिनेत गरेर त्यो पोजिसन पाउनुभयो तर त्यो भन्दा उहाँलाई खानाको सबै कुरा भन्ने कुरा थाहा हुन्छ भने छैन हेर्नुहोस् है हामी त त्यसमा दिनरात गरेर आएको गर्दा जेन्युन खानाकुरा बनाएर दिँदाखेरि यति मार्केट करप्टेड भइसकेको छ नि गर्दा गरेर त्यसलाई चाहिँ एउटा भनौँ न बिग्रेको कुरालाई फ्युजनको नाम दिएर होइन त्यही भएर हामी फ्युजन भन्न रुचाउँदैन कन्टेम्पोरी भन्छौँ होइन त्यसलाई चाहिँ प्लान आउट गरेर गरे फ्युजन भनेको बिग्रेर बन्ने कुरा त्यो गर्दाखेरि चाहिँ हामीले दिँदाखेरि चाहिँ उहाँले यो त होइन मैले त्यस्तो खाएको थिएँ त्यहाँबाट फलानु हेर्नुहोस् यति यो 70 वर्ष नेपाल हुन्छ नि आफ्नो हङकङको आइडी त्यागेर बाहिर सबै अपर्चुनिटी छोडेर बस्दा यो कर्पोरेट हाउसेसको लेभलबाट यति ह्युमिलेसन खपाएको छु नि मैले होइन एउटा सर्टन पोइन्टमा त एउटा फ्रस्ट्रेसन पोइन्टमा पुग्थ्यो होइन यहाँ गएर केही पनि देशै छोडेर जाउँ जस्तो पनि लाग्थ्यो त्यो पनि अडिग भएर लागेर किनभने एक दिन उहाँले रियलाइज गर्नुहुन्छ भनेर अब आज गएर तपाईँले भने जस्तै तपाईँलाई जस्तो मैले रोकिहालेँ सेप यो फ्याक्टरमा तपाईँलाई ह्युमिलेट कहाँबाट हुन्थ्यो हाम्रो फ्रेटर्निटीबाट हुन्थ्यो कि या फ्रेटर्निटीसँग म्यानेजमेन्ट फ्याक्टरको कुरा होइन फर्टर्निटी भन्दा पनि कस्तो भन्दाखेरि अहिले आएर कतिजना रेस्टुरेन्ट ओनर्सहरूले चाहिँ एउटा स्पेसिफिक रेस्टुरेन्ट गरेर जाउँ भन्ने बुझ्नुभयो नि त उहाँहरूले जस्तै भनौँ न अब हाम्रो एमबिसीको कुरा गर्दा ट्यामरिन खाजा गर्छ 100वटा मेनु राखेर मात्रै काम होइन अब कस्तो हुन्थ्यो भने जस्तै मेरो काम गर्दा अगाडिको झोल मोमो पपुलर छ तले झोल मोमो राख यताको चाहिँ क्वासिटी होइन अब त्यहाँको चाहिँ अब चिज केक राम्रो छ तैँले पनि चिज केक राख भनेपछि मेनुमा एड अन गर्न हामीलाई हुन्थ्यो क्या भनेपछि अब हामी जस्तो जेन्युनली एउटा कन्टेम्पोरी खेलेर नेपाली खानाले एउटा गर्ने भन्दा चाहिँ हामी जहिले पनि दुरसाहित हुन्थ्यो क्या जस्तो यो कुरामा नि सेप मैले तपाईँलाई ठ्याक्कै यो कुराकानी गर्दै गर्दाखेरि चाहिँ म अलिकति सन्दीपसँग यो पार्टमा किनभने तपाईँले आफ्नो फ्रस्ट्रेसनको कुराकानी गर्नुभयो कस्टमरलाई क्याटेगोराइज गरौँ न त एकचोटि एउटा होम कुकिङ तपाईँको चाहिँ कस्टमर भनौँ होइन जसले नेपाली खानाको विषयमा चासो राख्छ र कम्तीमा इन्जोय गरौँ न त नेपाली अर्को चाहिँ होम डेलिभरी एउटा चाहिँ होटल अर्को नन होटललाई क्याटेगोराइज गरौँ सेप होइन किनभने यो तपाईँको चाहिँ यो जति पनि हामीले 3-4वटा क्याटेगोराइज गऱ्यौँ सेप होइन यसको नेचर चाहिँ फरक छ है होइन चाहे तपाईँको चाहिँ उसले कन्ज्युम गर्ने स्ट्यान्डर्डको कुराकानी होस् होइन या उसको तपाईँको चाहिँ त्यो खानाप्रति उसको धारणा होस् यो चिजहरू जस्तो तपाईँले घरमा बनाउने ढेँडो डेलिभरीमा लिने होटलमा गएर खाने ढेँडो कस्टमर त फरक छ नि त क्याटेगोराइज गरेर अलिकति भेग स्टडी बनाएर हामीले केही प्लानिङहरू के मेकानिजम किनभने यो कुरा मैले किन गरेँ भन्दाखेरि आज हामीसँग जस्तो हामीले इन्टरनेसनल कम्युनिटीलाई इन्टरनेसनल गेस्टहरूलाई टुरिस्टहरूलाई यो खानाको विषयमा जानकारी गराउँछौँ भने कहीँ न कहीँ होटलमा आउने गेस्टको एउटा क्याटेगोराइजहरू उनीहरू होमस्टेसम्म जानेर रेस्टुरेन्टमा तपाईँको चाहिँ अलिकति तपाईँ ह्याङ अन गर्ने गेस्टहरूको क्याटेगोराइज गरौँ होइन किनभने खाना घरमा पनि त्यति नै पपुलर हुनु पऱ्यो रेस्टुरेन्टमा पनि हुनु पऱ्यो होटलमा पनि हुनु पऱ्यो र त्यसको लेयर चाहिँ त्यसको तपाईँको चाहिँ चेन चाहिँ होइन बढ्दै जाने हो के भन्नुहुन्छ सेफ डेफिनेटली जस्तै भनौँ न तपाईँ जस्तै तपाईँको मलाई कसैले भन्नुभयो ओरिजिनली यो त यहाँ नेपालमा बानी बसेर हो होइन मलाई चाहिँ तपाईँ कसैले होम डेलिभरी सानो हुँदा तपाईँले ढेँडो भन्नुभयो नि तपाईँ आज क्लाउड फुडमा त्यही काम गर्दै हुनुहुन्छ त्यस हिसाबले मलाई यो क्वेसनमा मलाई कसैले क्लाउड फुड्समा गएर ढेँडो डेलिभर गरेर म गर्दिनँ हेर्नु खाना लिएर त्यहाँ पुग्दाखेरि बिग्रिन्छ हेर्नुहोस् है
अनि कस्टमरले यो कुरा बुझ्दैन, हेर्नुहोस् गेस्टले कुरा बुझ्दैन, डेफिनेटली कम्प्लेन आउँछ हेर्नुहोस् है। अब यही कुरा अब नेपालमा बानी बसेर जबरजस्ती गर्नुपर्छ। म जहिले के इन्करेज गर्छु भने मैले डायमन्ड भाइलाई पनि सकेसम्म यो सस अलिकति साइडमा देऊ, पास्ता चाहिँ साइडमा देऊ, उनीहरूले गरेर सस आफै हाल्छ तताउँछ चाहिँ। किनभने त्यो पास्ता हामी अल्दन्ते गर्ने कारण किन भन्दाखेरि त्यो सस हालिसकेर टस गर्दाखेरि त्यसको हिटले पाकेर प्लेटमा आउँदाखेरि होइन ओभर कुक नहोस्, आउँदा पर्फेक्टली कुक होस् भने अल्दन्ते गर्ने कारण त्यही हो। बाहिर हामी पास्ताहरू नर्मली होम डेलिभरी गर्दैनौँ होइन, अनि राम्रो रेस्टुरेन्टले गर्दैन किन बिग्रिन्छ। तपाईँको जस्तै भोलि राम्रो खालको एउटा स्टेक भनौँ, तपाईँ राम्रो तपाईँ ग्रिल चिकनहरू गर्दा कतिवटा गर्दाखेरि घर जाँदा भइसकेको हुन्छ। अब यहाँ फ्रेन्च फ्राइज पठाइदिनु भन्छ होइन, अब चाहिँ हामीले गर्नुपर्छ किनभने अब त्यो फ्रेन्च फ्राइज पुरा सगी भइसकेको हुन्छ होइन। पछि यस्तो तपाईँले भनेको फ्याक्टर्सहरू पहिला यो एजुकेसन गर्ने कुरा होइन। अब यहाँनिर अब होइन हामीले पैसा कमाइरहेको छ। म तपाईँलाई उदाहरण दिन्छु, यही नेपालमा एउटा कस्टमरले अर्डर गर्दाखेरि म एउटा एज अ राम्रो सेफको हिसाबले एथिकले फलो गर्दाखेरि कस्टमरले अर्डर गर्नुभयो, उहाँले मलाई यो राखिदिनु यो राखिदिनु, अनि त्यसपछि उहाँको अर्डर बढ्दै गयो। पछि मैले उहाँलाई के भने फोन गरेर हजुर कतिजना खाने हुनुहुन्छ, यतिजना छ, अनि कतिजनाले खाने हुन्छ, यतिजनाले खाने हो। अनि मैले उहाँलाई जेन्युनली भन्दाखेरि मेरो त्यहाँ चाहिँ भनौँ न जो मेरो रेस्टुरेन्टको अनर हुन् त्यही हुनुहुन्थ्यो। मैले किन हजुरलाई खाना धेरै हुन्छ, अर्डर यति पर्दैन होला, हजुर यति पर्छ होइन, अरू यति राख्नु भन्दाखेरि त्यहाँ चाहिँ मेरो चाहिँ ओनर मसँग रिसाएको अवस्था छ। किन भन्दाखेरि उहाँले मलाई के भन्नुभयो भने होइन तिमीलाई किन टाउको दुख्यो, उसले खाइरहेको छ धेरै खाएर भोलि खाओस् पर्सि खाओस् किन खाओस् होइन, तिमीलाई किन टाउको दुख्यो भन्दाखेरि बाहिर प्र्याक्टिस के भन्दाखेरि कस्टमरलाई इन्फर्म गर्ने कुरा हो, यो खाना तपाईँलाई धेरै हुन्छ है, भोलि चाह्यो भने तपाईँ फेरि अर्डर गर्नुहोस् होइन। किनभने लाद्ने होइन नि त, पैसा आयो भने लाद्ने होइन नि त। यहाँ खै त यो रेस्टुरेन्टको एउटा एथिकल मोरालिटी खै त यहाँ रेस्टुरेन्ट ओनर्सहरूको बुझ्नु भएन। भनेपछि त्यो सेग्रिगेट गर्दा तपाईँको भनौँ न मिडल क्लास, अप्पर मिडल क्लास, हायर क्लास त्यो मार्केट छ, डेफिनेटली छ होइन। तपाईँको त्यो प्रडक्ट दियो भने त्यो मार्केट छ। तर हामीले सेग्रिगेसन गरेर बुझेर कुन कुरा कसरी पुग्छ है, कहाँसम्म पुग्छ। क्रस्ट पिज्जाको कुरा गर्दा थिन क्रस्ट पिज्जा तपाईँको तातो खाना पायो भने मजा आउँछ, तर थिन क्रस्ट तपाईँ आधी घन्टापछि खानुहोस्, तपाईँ माइक्रोवेभमा तताएर खानुहोस् होइन, त्यो भनेको तपाईँको रोटी चिसो भयो भने कस्तो हुन्छ, कक्रक परेपछि कस्तो हुन्छ, एक्ज्याक्टली त्यही फ्याक्टर होइन। पछि यो कुराहरू हामीले एजुकेट गर्नु पर्यो नि त। जस्तो तपाईँले भने नि फार्म टु फकको कुरा मात्र नभएर यहाँ ग्यास्ट्रोनोमी कुरा गर्दाखेरि अब त हिजोको दिनमा चाहिँ अब के अरे भान्सेहरूलाई छोरी नदिने या होटलमा गएर भाडा माझ्ने भन्ने चलन थियो होइन। त्यसपछि अर्को लटको ब्याचहरू आउनुभयो। हामीभन्दा अगाडि कतिजना चाहिँ विदेशमा गएर स्विजरल्यान्ड गएर पढ्नुभयो होइन, म गएर पढ्यो, अरू बाहिरबाट अस्ट्रिया भनौँ इन्डियाबाट पढेर आउनुभयो। त्यो दामादले चाहिँ एउटा लिड गर्दै गयो नि त। अब त एउटा राम्रो फ्यामिलीको ब्याकग्राउन्डबाट आएर कुलिनरी आर्ट स्कुलमा पढेर त्यत्रो पैसा खर्च गरेर एउटा सामान्य घरको छोराले अहिले कुलिनरी आर्ट्स पढ्छु भन्यो भने सक्दैन। हेर्नुहोस् 7 लाख रुपियाँ 8 लाख रुपियाँ खर्च गरेर होइन, अस्ट्रेलियामा इन्टर्नसिप पढाउनु पऱ्यो भने त्यसको अलग्गै पैसा दिएर होइन, बाहिर इन्टर्नसिपको अलग्गै पैसा दिएर। यसको अलिकति बुझौँ, हामी मान्छे सेल्फ एजुकेट भइरहेको छ, एक्ज्याक्टली युनिभर्सिटी एजुकेट भइरहेको छ, र अरू चाहिँ रेस्ट अफ द सर्कमस्टान्सेसले पनि उसलाई चाहिँ एजुकेट गरिरहेको छ होइन। फेरि म अलिकति कुरा गर्छु, जस्तो पशुपतिजीलाई मैले किन जोड्न खोजेँ भने उहाँ आफै एज अ मेन्टर हुनुहुन्छ होइन, र उहाँ अलिकति फ्युजन प्लेटिङमा एकदमै बढी इन्टरटेन गर्न खोज्नुहुन्छ। यो जुन फार्म टु फोरको कुराकानी गरिरहँदाखेरि चाहिँ नेपाली खाना लाई तपाईँले प्लेटिङ गर्नुभयो भनेदेखि तपाईँलाई के लाग्छ, तपाईँ मेरो कस्टमरलाई कन्भिन्स गर्न सक्छु जस्तो लाग्छ स्या, के भन्नुहुन्छ? यो कुन तरिकाले चाहिँ सकिन्छ भन्ने कुराहरू अघि जस्तो कुराहरू गर्दाखेरि पनि जस्तै अहिले थकाली खानामा पापड किन दिने भन्ने कुरा एउटा, मैले किन यसलाई फ्युजन बनाउन खोजेँ भन्ने कुरा होइन कि, जस्तै पापड हामीले नदिएर हामीले जुन चाहिँ ढेँडो बनाउँदाखेरि निस्किएको एउटा पिठको जुन चाहिँ माम्री भन्छौँ हामी, त्यो माम्रीलाई फेरि हामीले त्यसलाई चाहिँ रोल गरेर हामीले त्यसलाई चाहिँ सर्भ गऱ्यो भने के हुन्छ, एउटा उदाहरण होइन। हामीसित हाम्रै आफ्नै प्रोडक्ट हुँदा हुँदै पनि हामीले अर्काको खानाहरूलाई चाहिँ त्यहाँ चाहिँ केही गरेर इन्क्रिज गराइराखेको छौँ, त्यो गरेर चाहिँ त्यसलाई चाहिँ छोइराखेको छौँ होइन, त्यो नछौँ होइन। हामी शुद्ध हामी आफ्नै तरिकाले जाउँ, जुन चाहिँ हामीले हिजोको दिनमा त्यो माम्रीलाई चाहिँ ढेँडोसितको साइडमा केहीसँग चोबेर खाँदाखेरि चाहिँ हाम्रो त्यसबाट चाहिँ एकदमै राम्रो आवाज आउँथ्यो होइन। त्यही कुरा जस्तै मैले अस्ति एकजना मान्छेसित यस्तै इन्टरेक्ट गर्दाखेरि चाहिँ उहाँले के भन्नुभयो भन्दाखेरि बाबु हाम्रो दाँत बान्ने चलन थिएन भन्नुभयो। उहाँले किन त्यस्तो कुराहरू गर्नुभयो भनेर मैले एकचोटि क्वेसन गर्दाखेरि चाहिँ उहाँले के भन्नुभयो भन्दाखेरि दाँत बान्नु भने हामीले एक घान मकै भुटेर चाहिँ खाना दिए हुन्छ भन्ने कुराहरू गर्नुभयो। अनि उहाँको जुन चाहिँ अर्थलाई मैले चाहिँ जुन चाहिँ हाम्रो कलिनरीसित चाहिँ मैले जोड्न खोजेँ होइन, त्यो जोड्दाखेरि चाहिँ उहाँले के भन्नुभयो भने जब हाम्रो
दाँतहरूमा हामीलाई त्यो दाँतको एक्सर्साइज चाहिन्छ र हाम्रो जिब्रोहरूमा अथवा हाम्रो गिजाहरूमा चाहिँ फोहोरहरू लागेको हुन्छ। हामीले त्यो मञ्जन र त्यो ब्रस चाहिँ युज गर्नुको सट्टा त्यो एक घान मकै र मही खाएपछि हाम्रो एउटा माउथ एक्सर्साइज पनि हुने भयो र अर्को कुरा हाम्रो यहाँ भएको जति पनि के त फोहोरहरू चाहिँ त्यो चाहिँ हामीले कन्ज्युम गर्न सक्छौँ। जस्तो यो कुरामा नि सेफ तपाईँले धेरै विद्यार्थीहरू ट्रेन गर्नुभएको छ होइन, विद्यार्थीहरूलाई यो चिज बुझाउन विद्यार्थीहरूले कतिको यो दुईवटा कुरा के, एउटा तपाईँको लेभलमा तपाईँहरूले बुझाउने, अर्को चाहिँ विद्यार्थीहरू यस विषयमा इच्छुक हुने, किनभने उनीहरूले घरमा खाइरहेको चिजहरू, आमाले पकाएको चिज, हिजो घरमै पाकिरहेको चिजहरू हो नि त यो चिज त होइन। यो चिज आउने जेनेरेसनलाई हामीले ट्रेन गर्न सक्यौँ भनेदेखि आज होइन हामीले भोलिलाई हाम्रो जनशक्ति तयार गर्न सक्छौँ होइन। के सम्भावना छ, सम्भव छ यो चिजलाई? एक्ज्याक्टली छ। किन भन्दाखेरि हामीले जस्तै कुकिङका मेथडहरू दिन्छौँ, हामीले इन्ग्रिडियन्ट्सका कि त केही कुराहरू भबहरू दिन्छौँ र कलिनरीको जुन चाहिँ कि त वर्ड्सहरू दिन्छौँ होइन। त्यो दिँदाखेरि चाहिँ हामीले हिजोको दिनमा तिमीले के गर्यो र आमाबाट के सिक्यौ भन्ने कुराहरू चाहिँ मैले त्यसलाई चाहिँ बढी फोकस गराउँछु। किन भन्दाखेरि त्यो गरी बढी फोकस गराउँदाखेरि चाहिँ उनीहरूलाई चाहिँ अलिकति चाहिँ जान्न अथवा त्यो कुराहरूलाई चाहिँ सिक्नलाई चाहिँ उत्साहित हुँदो रहेछन्। जस्तै कि होइन त्यो कुराहरू गरिराख्दाखेरि चाहिँ घरमा गएर उहाँहरूले जस्तै दिदीले पकाउनुहुन्छ अथवा आमाले पकाउनुहुन्छ, त्यो पकाउँदाखेरि चाहिँ उहाँहरूले चाहिँ सोध्ने जुन चाहिँ प्रचलन चाहिँ बढी देखिया छ। किन भन्दाखेरि चाहिँ जस्तै मैले त्यो कुकिङको मेथडहरू चाहिँ गरिराख्दाखेरि चाहिँ त्यो कुकिङको जुन चाहिँ प्रोसेस के थियो भन्दाखेरि चाहिँ हामीले आखिरी जुन तरिकाले 5वटा कुकिङको एउटा प्रोसेसहरू गर्दाखेरि त आखिरी त्यो कुराहरू त आउँदाखेरि त 3वटा प्रोसेसमै आउँछ, जसमा चाहिँ एउटा पानीको माध्यम, एउटा ड्राइडको माध्यम र बाफको माध्यम भन्छौँ होइन। हरूलाई चाहिँ राखेका रहेछौँ भन्ने कुरा। एकजना हाम्रो यहाँ सँगै जोडिनु भएको छ, म टिकाराम खरेलजीलाई यहाँ जोड्छु। कोदोको डिस बनाम है सेफ दाजुहरू भन्नुभएको छ होइन। त्यसै गरी टायर पुन्जी, मैले सही प्रोनाउन्स गरे जस्तो लाग्छ, ग्रेट जब अल अफ यु सेफ, किप इट अप, स्टे सेफ स्टे हेल्दी भन्नुभएको छ। टायरजी हामी एकदम स्टे सेफ छौँ, हामी सेफ छौँ, तपाईँहरू पनि जहाँ हुनुहुन्छ सेफ नै हुनुहुन्छ जस्तो लाग्छ। र कम्तीमा एउटा नयाँ बहसको थालनीको रूपमा हामी हेरौँ, हामी जहाँ हुन्छौँ कम्तीमा बहस गरौँ, किन बहसले विचार गर्छ, विचारबाट हामी कम्तीमा एक्सनमा जान्छौँ र एक्सनले हामीलाई ग्रोथ दिन्छ होइन। किनभने यो एउटा कोर्समा अब हामी प्रवेश गरिसकेका छौँ। अघि सन्दीपजीले भने जस्तो अब हामी ग्यास्ट्रोनोमीमा अल्झिरहने विषय होइन, अब हामी त्यहाँबाट एक स्टेप अगाडि फार्म टु फोर्कमा आउने हो होइन। त्यस जरुरी छ, अध्ययन गर्न जरुरी छ होइन। स्टेटलाई, स्टेक होल्डरहरूलाई हामीले यसमा इन्भल्भ गर्न जरुरी छ। के भन्छ, म लक्ष्मणजीलाई जोड्छु अलिकति। हामीले फार्म टु फोर्कको कुराकानी गर्दाखेरि यो विषयलाई हामीले लजिकल बनाउन एउटा स्तरसम्म पुर्याउनको लागि होइन स्टेक होल्डरहरूको रोल कस्तो देख्नुहुन्छ? किनभने यहाँ हामी 4जनाको मात्रै कुरा होइन है, हामीले इन्डस्ट्रीको रिप्रेजेन्ट गरिरहेको छौँ र इन्डस्ट्रीलाई आफ्नो कुरा भनिरहेको छौँ, सुनाइरहेको छौँ र उहाँहरूलाई पनि सुनिरहेको छौँ है सर। सबभन्दा ठुलो कुरो त हाम्रो समाज या सोसाइटीमा रेगुलेसनै ल्याउनुपर्छ अबाउट फुड कल्चर। हामीसँग फुड कल्चर भयो, हाम्रो सांस्कृतिक फुड कल्चरसँग हामी कता कता हराएको। पहिला त्यो कुन लेभलमा के गर्न सकिन्छ त्यसका चाहिँ मन्थनहरू हुनु पर्यो र मात्रै त्यो व्यावसायिकरणमा जान्छ। सेफ सरले सन्दीप सरले भनिसक्नु होइन, कैयौँ हेमुलेसन हुन्छन्, त्यो चिज अन्त खाएको हुन्छ, यहाँ आउँदाखेरि अर्कै चिज भेटिन्छ। एउटै चाहिँ चाउमिनका कुरा एउटै मोमोका कुरा गर्नु भने फलान ठाउँमा त यस्तो छ, यहाँ यस्तो हो, तिनी चिजलाई हामीले स्पेसिफिकेसन पनि गर्नु छ। त्यसको लागि केही समय लाग्छ। कुनै पनि फुड रेगुलेसन हुनलाई चट्टै हामीले भर्खरै हाम्रो स्टार्ट भइरहेको छ नेपाली फुड रेगुलेसन होला होइन। विगत 3-4 वर्षदेखि कैयौँ हल्लाहरू पनि भइरहेका छन्, केही न केही इम्प्लिमेन्ट पनि भएको छ, मान्छेमा जागरुकता पनि आएको छ। सेफहरूमा अब हामी पनि जाग्नुपर्छ, हामीले पनि केही गर्नुपर्छ भन्ने चिज आएका छन्। सबभन्दा चिज त सोसाइटीलाई नै बुझाउनुपर्छ खाना के हो, हामी के खाइरहेका छौँ र हाम्रो खाना के थियो र यो र त्यसमा के भिन्नता छ। त्यसको एउटा स्टडीका पार्टहरू हामी केही समग्रमा भएको पनि छ र यसलाई अझै विस्तृत रूपमा लिएर गएर जबसम्म हामीले पूर्ण सोसाइटीलाई फुडलाई चाहिँ फार्मर टु फोकमा लिएर आउँदाखेरि जो हाम्रो मध्यस्थकर्ता र हाम्रो जो ज्ञानहरू सिपहरू त्यहाँ लगाइएको हुन्छ, त्यो चिजलाई हामीले आफैसँग सीमित राखियो र त्यसलाई
पूर्ण रिभोल्युसन ल्याइएन तबसम्म हामी हल्लाको भरमा मात्रै त्यसले चाहिँ एउटा अर्को स्टेप पार गर्ला भन्न सकिँदैन होइन त्यसको लागि हामीलाई हल्ला पनि चाहिएको छ रिभोल्युसन ल्याउनलाई विदाउट हल्ला हुँदा पनि हुँदैन र त्यो साथसाथमा हामीले एउटा टोटल प्राइडोरिटी हामी सेफहरू छौँ या होटल इन्डस्ट्रीहरू छ रेस्टुरेन्ट इन्डस्ट्रीहरू छ टुरिज्म इन्डस्ट्री जति पनि छ अब हामीले हाम्रो संस्कृतिलाई बेच्न सक्नुपर्छ र त्यो भनेको टुरिज्म गेस्ट्रोनोमी होइन अब फार्म गेस्ट्रोनोमी फार्मर गेस्ट्रोनोमी र ठिक फार्मर्स टु टेबल फार्मर्स टु फोक भन्ने यस्ता चिजहरू लिएर आएर जबसम्म हामी व्यवसायीकरण गर्नतिर लाग्दैनौँ तबसम्म यसले कुनै उचाइ पाउला जस्तो पनि लाग्दैन र एउटा चिज जस्तो नि सेफ म यहाँ कला सङ्गीत र साहित्यको विषय जोड्छु जो यो आर्ट फर्म अफ आर्ट नै हो होइन आज नेपथ्यलाई वेम्बले सुनिसक्यो कि होइन भनेको जहाँ लेजेन्डहरूले आफूलाई उपस्थित गराए आज नेपाली कलाकारहरू त्यहाँ उपस्थित भए कलाकारमा पनि कलाकार सेफ हो होइन यो दुनियाँले तपाईँको चाहिँ यो कुरालाई तपाईँको चाहिँ एप्रिसिएट गरेको छ सेफ हामीसँग पनि उन्माद यस मानेमा कि सिप क्षमता विचार होइन आइडिया यी सब चिजहरूलाई ग्लोबल पर्सपेक्टिभमा बुझेका हामीसँग सेफहरू छन् हाम्रो विषयमा बहस गर्न हामीले कुनै गोरालाई लिएर आउनु पर्दैन शब्द अलिकति यो रेसियल हुनसक्छ मलाई माफ गर्नुहोस् मैले भन्न खोजेको कुनै एउटा तपाईँको चाहिँ विदेशीलाई हामीले आमन्त्रण गरिरहनुपर्छ जस्तो लाग्दैन हामीले एउटा तहको विचार बनाएर हामीले एउटा तहको आइडियालाई जेनेरेट गरिसकेपछि त्यो चिज उनीहरूलाई हामीले कलेक्टिभली बुझाउन सक्यौँ भनेदेखि सायद हामीले उनीहरूलाई केही दिइरहेको छौँ डेलिभरी गरिरहेको छौँ सायद अघि भन्नु नि हामी कल्चरली हामी तपाईँको चाहिँ यो विषय हामीमा ट्रान्सफर्मिङ भइरहेको छ भन्ने चिजबाट हामी स्किप हुन सक्छौँ जस्तो लाग्छ र हामीले हाम्रो चिज चाहिँ दिन सक्छौँ भन्ने जस्तो लाग्छ धेरै साथीहरू जोडिरहनु भएको छ म टिकाराम खरेलजी यतिखेर नाइस इन्फर्मेसन भनेर भन्दै हुनुहुन्छ धेरै त्यसरी विश्वास सुनामजी नमस्कार सर आइएम फ्रम दुबई आइएम वर्किङ एज अ सेफ भन्दै हुनुहुन्छ तपाईँहरू नै हो यो विषयलाई इन्टरनेसनल बेन्चमार्कमा लगेर कुराकानी गर्न सक्ने कम्तीमा तपाईँ आज किचन डिपार्टमेन्टमा हुनुहुन्छ यसको मतलब दुईवटा आइडिया तपाईँले आफूभन्दा सिनियर सेफलाई सेयर गर्न सक्नुभयो भने आर्ट फर्म हो कहीँ न कहीँ त्यो चिज गएर इन्गेज हुन सक्छ खैर हामी यो विषयमा कुराकानी गर्दैछौँ भर्खरै मात्रै मलाई श्रीरामजीले फोन गरिरहनु भएको थियो श्रीरामजी यदि तपाईँ हामीलाई सुनिरहनु भएको छ यो सो हेरिरहनु भएको छ भने हामी एम्बेसीमा छौँ आउनुहोस् जोइन गरौँ होइन कुराकानी र यो डिबेटलाई अझ अगाडि लिएर जाउँ श्रीराम अधिकारीजीको कुराकानी गर्दाखेरि उहाँ चाहिँ क्यान होइन सेफ्स एसोसिएसन अफ नेपाल क्यानको पास्ट प्रेसिडेन्ट पनि हुनुहुन्छ यहाँलाई अलिकति जानकारी हामी यो फर्मलाई यो डाइलेक्टलाई डिबेटलाई हामी नेक्स्ट लेभलमा लिएर जाने कुराकानी गर्ने र कम्तीमा आजको दिनमा कसैलाई ब्लेम गर्ने होइन है हामी यो पार्टबाट अब हामी बाहिर निस्कौँ र हामीले के गरौँ हाम्रो आवाज एउटै बनाऊँ हाम्रो एउटै आवाज बनाउनका लागि आज हामीले भनिरहेको छौँ हाम्रो फार्म टु फर्क हाम्रो भन्दैछौँ है हाम्रो खेत हाम्रो गरा हाम्रो बारीमा हुने होइन फार्म र हामीले तयार गरिराखेको किचन र हामीले सर्भ गरिराखेको चिजमा चाहिँ त्यो चिजलाई प्लेटिङ गर्न सक्यौँ भनेदेखि होइन यो चिजलाई हामीले नयाँ बहसको रूपमा लिएर जान्छौँ धेरै गर्नु पर्दैन कम गरे पनि थोरै गर्दा पनि कहिलेकाहीँ त्यो चिजले धेरै म्याटर गर्छ जस्तै अघि तपाईँले मेन्सनै आफै गर्नुभयो नि सङ्गीतसँग रिलेट गर्नुभयो त्यो हामी सेफसँग एकदम रिलेट हुन्छ त्यही भएर म आज भन्दा तपाईँको 12-13 वर्ष कन्टेम्पोरी गरौँ कन्टेम्पोरी भने के हो एउटा प्यालेटेबल बनाऊ भनेर भनिरहेको जस्तो तपाईँको साउथ अमेरिकाबाट कोलम्बसले भेनिला टोमेटो होइन कोका चक्लेट पाउडर लिएर नआएको भएदेखि होइन कोकामा त सुगर एड गरेर चक्लेट भयो नि त युरोपमा पोटेटो होइन भेनिला त्यहाँबाट आएको गोलबाट आएको होइन अनि अब खुर्सानी पनि त्यहीबाट आएको पोर्चुगिजले खुर्सानी उसमा लन्च गरे हो भिनिगर भनेको तपाईँ गोवामा आउँदा लन्च गरे भास्करी गामाको पालामा लन्च गरे त्योभन्दा अगाडि हाम्रो खुवा बनाए जस्तै कि दुधलाई तताई त्यसको वाटर कन्टेन्ट कम गरेर चाहिँ होइन त्यसलाई चाहिँ उ गर्थ्यो त्यो चाहिँ वाटरको घटाएर त्यसलाई बाक्लो बनाउँथ्यो खुवा त्यसरी बन्थ्यो तपाईँले भने जस्तै आज सिम्पल एक्जाम्पल दिन्छु जबसम्म एआर रहमान आएन बलिउडमा होइन एआर रहमानको जब एआर रहमान आयो आज अस्कर पाउनुभयो ओरिजिनल मम स्कोरमा होइन तर के उसले ट्रेडिसनल म्युजिक बजाएर होइन त्यही भनौँ न जुन अब नदीन श्रवणहरू थियो शङ्कर जयकिसनहरू थियो उनीहरू पनि थियो होइन प्याटर्न थियो नि तर त्यो त इन्डियन सर्कलमा एउटा भनौँ न हामीले त्यो बुझ्ने म्युजिकमा चाहिँ थियो नि त तर एआर रहमानले के गर्यो भन्दा उसले यताबाट क्लासिकल म्युजिक पनि पढ्यो उसले वेस्टर्न म्युजिक पनि पढ्यो जब उसले रोजामा म्युजिक दियो त्यो भन्दा उसले के गर्यो
पहिलोचोटि बास लिएर आयो होइन, पहिलोचोटि उसले त्यो गिटारहरू हाल्यो, म्युजिकहरू हाल्यो, खेल्न थाल्यो, उसले रागामा त्यो चाहिँ तपाईँको भनौँ न फ्लुटहरू हुन्छ नि, स्पेस फ्लुटहरू एड गर्न थाल्यो। तपाईँको वेस्टर्न र उसको कम्बिनेसन एउटा कन्टेम्पोरेरी गर्दै गर्दै डेभलप गर्दै लिएर गएर उसले एउटा जय होको म्युजिक बनायो होइन। आज उसको म्युजिकको प्याटर्नहरू लिएर चाहिँ मान्छेहरूले आज वर्ल्डभरि उसको कपी गरिरहेछ, राइट लिएर गरिरहेछ होइन। मैले भन्न खोजेको त्यही हो। पहिला के थियो भने घुमगडके 8 बिट त्यो झन्कार बिट बस्थ्यो सक्यो, एउटै बिट हुन्थ्यो होइन। अनि भनेको त्यही अब उसले गरेको त्यही राग यमन हो, त्यही राग घराना हो होइन, राग भीमसरिया हो, त्यही रागलाई नै खेलेर होइन। म यो प्रश्न आएँ ल, यो चिज नजानेर चाहिँ नगरौँ है, केही जानेर गरौँ। एक्ज्याक्टली, किनभने हामीले नजानेर एक्सपेरिमेन्ट गर्न थाल्यो भनेदेखि चिज झन् भत्ताभुङ्ग हुन्छ होइन। यसमा लजिक हेरौँ, यसमा इथिक्स हेरौँ, यसमा फर्मुला हेरौँ, यसको बेस पक्रौँ, एक्ज्याक्टली हामीले हेर्न सक्यो भनेदेखि त्यही भएर तपाईँले भने जस्तै मैले भनौँ न, जब फ्रेन्च फुडमा रेभोल्युसन भयो हेर्नुहोस् है, फ्रेन्च खाना रेभोल्युसन भयो, फ्रेन्चको त त्यो अब किङ पछि एउटा रेभोल्युसन भएपछि उनीहरू सेफहरू बाहिर आए, ब्रासरी बिस्ट्रोहरू जन्मिन थाले होइन। अनि त्यसपछि अगस्टे स्कोफेल्डले अर्को लेभलमा पुऱ्याइदिनु भयो। तर एउटा कुरा हेर्नुहोस् है, इटालियन्सहरूले चाहिँ कहिले पनि फ्रेन्च कल्चर रेभोल्युसन चाहिँ उनीहरूले प्याटर्न फलो गर्यो, तर फ्रेन्चको कहिले पनि उनीहरूले बेस फलो गरेन है, याद गर्नुहोस् है इटालियन्सहरूले। त्यही भएर आज त्यो नेबर हुँदाहुँदै, फ्रान्सको नेबर हुँदाहुँदै पनि इटालियन्सहरूले खाना आज चाहिँ एउटा पपुल्यारिटी राख्न सकेको छ हेर्नुहोस् है। अनि आजको दिनमा गएर हिजो फाइन डाइनिङमा जाने बेला तपाईँको ज्याकेट र तपाईँको फर्मल सुज भनेर तपाईँलाई बाहिर निकालिदिन्थ्यो होइन, तपाईँ ज्याकेट लाउनु पर्थ्यो। मैले देखाएको छु होइन, म तपाईँको जिनिभामा काम गर्दाखेरि दुबईको सेक आउँदाखेरि कोट नलाएर चाहिँ जर्जियो अर्मानीले कोट लगाएर उसले लिएर गएर लास्टमा सुटेर त्यहाँको वेटरलाई ल त कोट लगा भनेर परानीमा होइन कोट, उसलाई त कोट दिएर गएको छ क्या। भनेपछि त्यो कल्चर थियो। अहिले त मान्छेहरू चाहिँ लाउन्ज किन निक्ल्यो, मान्छे कम्फर्टेबली बसेर खान सक्ने, सेमी फाइन डाइनिङ किन। इटालियन्सहरूको आज खाना किन चल्यो भन्दा एउटा कुरा, हाम्रो खानाको पनि त्यस्तो जस्तै हाम्रो नेवारी खाजादेखि लिएर जुन हामी तपास भन्छौँ स्पेनिसको होइन, अलिकति यो तपाईँलाई भनिहालेँ, उनीहरूले चाहिँ त्यो फलो गरेन क्या, उनीहरूले आफ्नो प्याटर्न बनाए। आज इटालियन खाना किन चल्यो, आज थाई खाना किन चल्यो, इन्डियन खाना किन चल्यो, हाम्रो नेपाली खानाको पनि पोटेन्सियल छ हेर्नुहोस्। सेयरिङ इज केयरिङ। तपाईँ फ्रेन्च खाना तपाईँ घरमा गयो भने प्रोभेन्सियल अलिक ब्याक आयो, रस्टिक किन, रस्टिक भनेको सेयरिङ गर्ने, अलिकति तपाईँले मगाउनु भयो, अलिकति मगायो। तपाईँ हामी इटालियन खाना के गर्छौँ, हामी एउटा पिज्जा मगाउँछौँ, पास्ता मगाउँछौँ होइन, इन्सालाता पास्ता होइन, के अरे इन्सालाता मिस्ता भनेर मगाउँछौँ, मिक्स स्यालेड मगाउँछौँ, अथवा कार्पेजे भनेर तपाईँको होइन टोमेटो बजार मगाउँछौँ होइन। तपाईँको मगाएर हामी त्यो खाना सेयर गर्छौँ, हामी खान्छौँ, अनि त्यो सबैले अलिअलि खाना पाएँ नि त, सेयरिङ फुड कल्चर आएको छ। आज तपाईँको ग्यास्ट्रोनोमीको कुरा गर्ने, तपाईँको फ्रेन्च खाना कुरा गर्ने, सबैलाई प्रिप्लेटेड भएर आउँछ, आफ्नो सेयरिङ गर्न मिल्दैन हेर्नुहोस्। आज तपाईँको एउटा परिवार गरेर खाना बाँडेर खाने, थाई खाना पनि त्यही हो। तपाईँ रेड करी मगाउनु, ग्रिन करी मगाउँछ, पात थाई मगाउनु, सोम थाई मगाउनुहुन्छ होइन। इन्डियन खानामा तपाईँ चिकन बटर मसला मगाउनुहुन्छ, पालक पनिर होइन। अनि तपाईँ यिनीहरू मगाएर तपाईँ दानहरू खानाको त त्यो रूप त छ नि त हजुर होइन। आज हामी स्पेनिसमा गयो भने हामी तपास भनौँला, तर तपास न त, तर त्यो तपास भनेको त हाम्रो नेपाली त नेवारी कल्चरमा अलरेडी छ नि त होइन। नेवारी खाना सानो सानो पोर्सन्स हामी खाना खाने होइन। सो हामी त्यो कल्चरबाट आएको मान्छे। जस्तै इटालियन्सहरूले कहिले पनि चाहिँ फ्रेन्चको बेस उनीहरूले बुझ्यो, तर जब उनीहरू माइग्रेसन भयो, जब आइरिसहरू माइग्रेसन, जब के अरे इटालियन्सहरू माइग्रेट भयो अमेरिकामा भयो, उनीहरूले आफ्नो खानाको एउटा ग्यास्ट्रोनोमी अर्कै बनाइदियो लेभलमा। यहाँ म अलिकति जोड्न खोजेको सन्दीपजी, हामीले नेवारी खानाको विषयमा कुराकानी गर्दाखेरि यो एउटा इथनिकल फुडको सिम्बल हो, हामीलाई यसरी बुझौँ होइन। हामीसँग कल्चरल डाइभर्सिटी छ, इथनिकल डाइभर्सिटी छ, हामी त्यही मानेमा अरू विभिन्न चिजहरू अध्ययनको विषय सँगसँगै लिएर आउनेछौँ। खैर आजको यो डिस्कसनलाई म करिब करिब अन्त्य गर्छु सेफ, किनभने हामीले अलिकति लामो कुराकानी गऱ्यौँ यस मानेमा पनि कि हामीसँग धेरै विषयहरू थिए र यो फोरमलाई हामी सिरिज वाइज फेरि पनि छलफल र बहसको रूपमा लिएर आउनेछौँ। हामीसँग धेरै साथीहरूसँग पछि हामी विभिन्न सेफहरूसँग ए लेभलमा कुराकानी गर्छौँ र म यो कार्यक्रममा के पर्सनली इन्भाइट गर्छु भन्दाखेरि चाहिँ तपाईँ हामी यो रेनेसा फेज हो सेफ। आर्ट जहिले पनि आर्ट यो एउटा फर्म अफ रिभोल्युसन पनि हो हेर्नुहोस् होइन। किनभने हामी कलनरीलाई यो आर्टमा पनि सर्वश्रेष्ठ आर्ट भनेर भन्छौँ भनेदेखि चाहिँ यसले ल्याउने रेनेसा, यसले ल्याउने तपाईँको चाहिँ अघि यहाँले भने जस्तो तपाईँको चाहिँ न्यू फर्म अफ आर्ट होइन, न्यू फर्म अफ ट्रेन्ड, न्यू फर्म अफ सोसाइटी होइन। यो चिजलाई सुरुवात गर्न यीहरू हुन जरुरी छ र कम्तीमा तपाईँ हामीले आफूलाई दरोसँग धौँ, आफूसँग भएका चिजहरू के छन् दुनियाँलाई सेयर गरौँ। कम्तीमा यो चिजलाई हामीले खानै पकाउँछौँ भने पनि चामल र पानी हाल्न जरुरी छ। राइसलाई हामी तपाईँको चाहिँ बोइल गर्छौँ, उसिन्छौँ भने पनि कम्तीमा, अनि त्यसमा हिट पनि चाहियो। यो हामी त कम्तीमा हिट एउटा क्याटलिस्टको काम मात्रै गरिराखेको छौँ होइन। तपाईँहरू पानी हुनुहुन्छ, कोही हुनुहुन्छ, कोही के हुनुहुन्छ होइन। यो अलिकति मैले कलनरीकै टर्ममा कुराकानी गरेको। कम्तीमा हामी
एउटा भाँडोमा आएर पाक्यौँ भनेदेखि चाहिँ त्यहाँबाट एउटा मिठो परिकार हामी बन्न सक्छौँ। यो कन्क्लुजन मैले तयार गरेँ। अनि सरले भन्नुहोस् तपाईँले जुन रेनाइसेन्सको कुरा गर्नुभयो नि, हामी सबै सेफहरूले के बुझौँ भने हामी यहाँ एकअर्कामा चाहिँ तर म ठुलो भनेर लड्ने कुरै छैन। सबैले तपाईँले रेनाइसेन्स भने जस्तो यहाँ तपाईँको कुनै ताका रेनाइसेन्समा माइकल एन्जेलो र के अरे लियोनार्डो दा विन्ची भनेको चाहिँ राइभल थिए। हेर्नुहोस् आज दा विन्चीलाई मान्ने एउटा दामाद पनि छन् होइन, तपाईँको यता माइकल एन्जेलोलाई मान्ने दामाद पनि छन् होइन। तपाईँको पछिको दिनमा आएर तपाईँको यता भने त्यो रेनेटको त्यो पाइपर भन्ने छ नि, त्यो पनि दामाद छन्। पछि स्ट्रोक सार्टमा भ्यानकुभर पनि आछन् होइन, के अरे भ्यानकक होइन, भिन्सेन्ट भ्यानककले पनि ऊ मरेपछि उसको रेकग्नाइज भने स्ट्रोक आर्ट उसको पनि छ। अनि तपाईँको त्यहाँ आएर चाहिँ तपाईँको एब्स्ट्र्याक्टमा पाब्लो पिकासो भनौँ न होइन, तपाईँको पिकासोको आर्ट मान्ने पनि छन् मान्छेहरू होइन। एब्स्ट्र्याक्ट कन्टेम्पोरी भने जस्तै तपाईँको अहिले अब तपाईँ साल्भाडोर डाली भनौँ न, मेल्टिङ टाइम भन्नेहरू जुन छ नि, साल्भाडोर डालीको पनि टाइम छ होइन। भनेपछि यहाँ एमएफ हुसेनको पनि स्थान छ। भनेपछि तपाईँको यो सबै कुरा गर्दाखेरि जसरी रेनाइसेन्स इभल्भ हुँदै आयो नि, यहाँ सबैलाई स्थान छ, सबैको आफ्नो खाना छ। त्यही भएर हामीले के मात्र खाना लिएर जाने होइन, यहाँ तपाईँ कन्टेम्पोरी गर्नुहोस्, तपाईँ मोडर्न स्टाइल गर्नुहोस्, तपाईँ मोनिकुलर ग्यास्ट्रोनोमी गर्नुहोस्, तपाईँ अथेन्टिकमा जानुहोस् होइन। तपाईँ अब भनौँ न त्यो विभिन्न पाटाहरू छन् क्या तपाईँको यहाँ, सबैलाई आफ्नो स्थान छ होइन। फेरि एउटा कन्क्लुजन जोड्छु। मानवता सबैले मान्ने सर्वश्रेष्ठ धर्म हो। कोही हामी हिन्दू छौँ, कोही हामी बुद्धिस्ट छौँ, कोही हामी के छौँ। यो मैले जोड्न खोजेको, हामी कोही विचारसँग नजिक छौँ, कोही संस्थासँग नजिक छौँ, तर एन्ड अफ द डे हाम्रो टार्गेट कहाँ भन्दा प्रोफेसन, हाम्रो क्षेत्र, हाम्रो पेसा त्यो मर्यादित हुनु पर्यो र हाम्रो परिचय अब गीत सङ्गीत मात्र होइन खानासँग पनि जोडिनु पर्यो है। थ्याङ्क यू सो मच जति पनि जोडिनु भयो, यहाँहरू सबैलाई धन्यवाद दिन चाहन्छु। सन्दीपजी हुनुहुन्छ, त्यसै गरी हामीसँग यहाँनिर लक्ष्मणजी हुनुहुन्छ, पशुपतिजी हुनुहुन्छ र हामीसँग सर पनि हुनुहुन्छ। आज हामीले केही विषयहरू उठाउने प्रयास गऱ्यौँ र यहाँहरूलाई धेरै धन्यवाद। यहाँले आफ्ना विचारहरू, आफ्ना क्वेसनहरू राख्नुहोस्, ती क्वेसनहरूलाई हामी जोड्ने प्रयास गरेछौँ। जसरी अघि हामीले स्यामसङजीलाई जोडेर सिक्किम दार्जिलिङलाई एड्रेस गर्ने प्रयास गऱ्यौँ। हामी युरोपलाई जोड्छौँ, भोलिका दिनमा हामी बेलायतलाई जोड्छौँ, अमेरिकालाई जोड्छौँ, तर पनि फेरि हामी हाम्रो खाना, हाम्रो संस्कृतिलाई जोड्छौँ। थ्याङ्क यू सो मच वान्स अगेन। स्टे ट्युन। आइमुड सेफ हेरिदिनु भयो र फेरि पनि अन्तिममा भन्छु, वान सोसाइटी वान भोइस।